प्रशिक्षण कार्यक्रम में कार्यक्रम को सभापति जी हो। इस कार्यक्रम में प्रमुख अतिथि के रूप में पालन भएका प्रमुख अतिथि जी लगायत ड्यासमा आसिन विशेष अतिथि लगायत संपूर्ण अतिथि जीहरु गण्डकी गाउँपालिका स्थायी बसोबास भएका काठमाडौँ बसोबास गर्नु हुने विभिन्न क्षेत्रमा काम गर्नु हुने विद्यार्थी कर्मचारी व्यवसायी यहाँहरु सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरु सर्वप्रथम यहाँहरुलाई यो बैठक तथा प्रशिक्षण कार्यक्रममा हार्दिक स्वागत गर्दै स्वागत गर्न चाहन्छु। विशेष गरी हामीले यो बैठक यो हाम्रो अलिकति ग्याप पनि भयो यो विभिन्न टेक्निकल कारणले गर्दा फेरिमा यो हामीले समयमै बैठक चाहिँ गर्न सकेनौँ। यो बिचमा हामीले सायद यो कमिटी पहिला गठन भएको यो पहिलाको 74 चुनावदेखि अलिकति निकै ग्याप चाहिँ हामीले गऱ्यौँ जस्तो लाग्छ मलाई। यो बिचमा चाहिँ अलिकति अमिल्दो भयो। हामीले गण्डकी गाउँपालिका स्थायी बसोबास भए पनि हामी यहाँ काठमाडौँ बस्दै गर्दा हाम्रो यो गौरवशाली पार्टीको लागि विभिन्न तह र तबकाबाट हामीले आफ्नो क्षेत्रबाट हामीले सहयोग गरिराखेकै छौँ। चुनाव लगायत विभिन्न आइपरेको खण्डमा आफूले सकेको आफ्नो स्थानबाट सबै कामरेडहरूले सहयोग गरिरहनु भएको छ। यो बैठकमा हामी उपस्थित भएका छौँ र प्रशिक्षण दिनको लागि हाम्रो चाहिँ नेतागणहरू हुनुहुन्छ, यसमा उहाँहरूले विशेष केही राख्नु होला। अहिले आजको यो विशेष गरी अझै महत्त्वपूर्ण भनेको हामीले एउटा चाहिँ यो सङ्गठनलाई नयाँ नेतृत्व आज चाहिँ हामीले दिनेछौँ। यो नेतृत्वको कुरा गर्दा चाहिँ हामीले नेतृत्व चयन गर्दा अलिकति चाहिँ अलि फिल्डमा खट्ने अलिकति हाम्रो चाहिँ के भइदियो भने यो हामीले चाहिँ फलानालाई राख्यौँ भन्यौँ मान्छे चाहिँ तोकेर राख्यौँ तर उहाँ कुन मिटिङमा आउने कुन मिटिङमा नआउने र कति चाहिँ सक्रियता हुने भन्ने चाहिँ अलिकति त्यो ग्याप हुन गयो। हामीले कस्तो मान्छेलाई छान्ने र चाहिँ अलिकति समय दिन सक्ने मान्छे चाहिँ आवश्यक हो जस्तो लाग्छ मलाई। चाहिँ अब हामी पहिला कमिटीमा चाहिँ विभिन्न समयमा चाहिँ कमिटी गठन गऱ्यौँ, कतिपय अवस्थामा कस्तो चाहिँ हाम्रो गल्ती मैले महसुस गरेको छु भने हामीले चाहिँ ठ्याक्कै चाहिँ मान्छे राख्यो तर उहाँहरू चाहिँ अलिकति कहिले मिटिङमा समयमा छैन भनिदिने कहिले चाहिँ कहाँ चाहिँ व्यस्त भइदिने यो हिसाबले चाहिँ हामीले अलिकति यो कमिटीमा बसिसकेपछि यो चाहिँ हाम्रो पार्टीले गर्न पनि योगदान पनि कम भयो र हामीलाई जनताले पनि पत्याउँदैन फेरि त्यसो भयो भने ग्याप बढी भयो। त्यो हिसाबले चाहिँ हामी चाहिँ जनतासँग डाइरेक्ट टच हुने कमिटीमा चाहिँ कम्तीमा पनि पदाधिकारी सदस्य चाहिँ एकदमै जनतासँग टच हुने र जनताले पनि पत्याउनु पऱ्यो फेरि ल है मेरो मान्छे ट्याक्क चाहिँ उहाँ भएपछि भयो भन्ने खालको त्यस्तो खालको कमिटी भयो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दा हामीले यो आजको प्रशिक्षण कार्यक्रम तथा यो भेलाले चाहिँ एउटा चाहिँ माथिको सर्कुलरलाई चाहिँ मान्ने हुने गरी एउटा चाहिँ माथिको सर्कुलर पनि मिल्नु पऱ्यो र चाहिँ हाम्रो चाहिँ जनताको कुरो नेतासँग पुर्याउने मान्छे जनताको जनतालाई सहयोग हरेक छेडमा हरेक चाहिँ गतिविधिमा अप्ठ्यारो पर्दा फेरिमा चाहिँ सहयोग हुने हिसाबले चाहिँ त्यस्तो चाहिँ नेतृत्व संयोजक लगायत विभिन्न अब सदस्यहरू चयन गर्दा चाहिँ त्यो अत्यन्तै ख्याल गरेर हामीले चाहिँ एकदमै हाम्रो कार्यकर्तालाई कार्यकर्ताले भनेको बेलामा भनेको काम गरिदिने मान्छे भयो भने अत्यन्तै सहज हुन्छ भन्ने मैले ठानेको छु र आदरणीय हाम्रो चाहिँ नेतागणहरूले त्यही अनुसारले चाहिँ सहयोग गर्नुहुनेछ र यो भेलाले पनि त्यस्तै राम्रो सक्षम चाहिँ कार्यकर्तालाई चाहिँ यो कमिटीमा ल्याउनेछ भन्ने मैले विश्वास गरेको छु र यही विश्वाससँगै मेरो छोटो स्वागत मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद। गण्डकी गाउँपालिका
काठमाडौँ सम्पर्क समन्वय समितिका उपाध्यक्ष कुमार जापान गुरुङलाई, उहाँले सम्पूर्ण अतिथि लगायत सम्पूर्ण उपस्थित कम्प्युटरहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरेर जानुभयो र हामीले पक्कै पनि हामीले भनेको पनि त्यही हो, चाहेको पनि त्यही हो। जो एउटा कमिटीमा जिम्मा लिएर बसिसकेपछि उहाँले आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि आजको दिनसम्म आउँदा जे जति एक सङ्गठनले उपलब्धिहरू प्राप्त गर्यो त्योभन्दा पनि अझ बढी चुस्त र दुस्तका साथ सङ्गठनले आफ्नो कामहरू सम्पन्न गर्न सकोस् भन्ने चाहनाका साथ आज एउटा कमिटीको एउटा यो भेला आयोजक समितिको एउटा नाम आज वाचन हुनेछ र म कार्यक्रमलाई अगाडि बढाउने क्रममा शुभकामना मन्तव्य दिनुहुनको लागि गोर्खा काठमाडौँ सम्पर्क समन्वय समितिका भेला आयोजक समितिका संयोजक कमरेड अनुप श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका अध्यक्षज्यू, उपस्थित विशेष अतिथि अतिथि कमरेडहरू लगायत सम्पर्क समन्वय प्रदेशका कमरेडहरू, जिल्ला सम्पर्क समन्वयका कमरेडहरू र हरेक गण्डकी गाउँपालिकाको हरेक वडाबाट पाल्नुभएका कमरेडहरूमा मेरो व्यक्तिगत तर्फबाट र गोर्खा काठमाडौँ सम्पर्क समन्वय भेला आयोजक कमिटीको तर्फबाट सम्पूर्णमा म क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। अहिलेको हाम्रो विषम परिस्थितिमा हाम्रो पार्टीले गरेको योगदान, हाम्रो पार्टीले पाएको मत र हाम्रो अहिले सम्पर्क समन्वयको अवस्थालाई हामीले काठमाडौँबाट जति उजागर गरिरहेका छौँ त्यसलाई अझ मजबुत र यसको भूमिकालाई अझ बढी प्रभावकारी बनाउनको लागि हामीले काठमाडौँमा हरेक गाउँपालिकाबाट उपस्थित हाम्रा दाजुभाइ दिदीबहिनी र आफ्नो क्षेत्र र भूमिकामा रहनु भएर पनि अहोरात र खट्नु भएको योगदानलाई कदर गर्दै पार्टीले पनि यसलाई एउटा पार्टीको शाखा जस्तो अथवा पार्टीको एउटा मूल हाँगा जस्तो, मूलबाट गएर छुटेको हाँगा जस्तोमा यसलाई विकास गरिरहेको हामीले अनुभूत गरिरहेका छौँ। त्यसलाई हामीले हरेक गाउँपालिकाबाट चुनावमा गरेको गतिविधि, हरेक आन्दोलन र यसले खेलेको भूमिकामा हामीलाई पुर्याउनु भएको योगदान, पार्टीले गरेको मूल्याङ्कनले गर्दा यसको अस्तित्व एकदम उचित्दै गएको अथवा अझ झाँगिँदै गएको यसले आभास गरेर यसलाई अझ मजबुत बनाउनको लागि अहिले हाम्रो पार्टीमा सम्पर्क समन्वय प्रदेशले हरेक जिल्ला, हरेक गाउँपालिका, हरेक वडा, हरेक सेल गठन गर्नको लागि हामीलाई जिम्मेवारी दिनुभएको छ। यही सिलसिलामा हामीले गण्डकी गाउँपालिका गोर्खाको हरेक वडाको र गाउँपालिकाकै प्रतिनिधि पनि हामीले चुन्न सकेका थिएनौँ। यहाँ गण्डकी गाउँपालिकाको अध्यक्ष गाउँपालिकामा गएर वडाको अध्यक्षमा चुनिनु भएकोले यहाँ रिक्त थियो, त्यसलाई हामीले पुरा गर्न सकिरहेको थिएनौँ। त्यो पुरा गर्नको लागि, त्यो भूमिका पुरा गर्नको लागि अहिले हामीले यो भेलाबाट एउटा तदर्थ समिति गठन गर्नेछौँ। त्यो तदर्थ समितिको संयोजकले हरेक वडा वडाको संयोजक तदर्थ समिति गठन गर्नेछ। ती तदर्थ समितिहरूले हाम्रो गण्डकी गाउँपालिकालाई एउटा नमुना गाउँपालिका, हाम्रो काठमाडौँमा पनि हाम्रो भूमिका अझ वर्चस्व राख्नको लागि अहम भूमिका खेलिरहेको अवस्थामा अझ उच्च स्तरीय भूमिकाले निर्वाह गर्नेछ र पार्टी सदस्यता नवीकरण र पार्टी सदस्यता नवीकरण सँगसँगै नयाँ सदस्यता नवीकरण थप गरेर पनि हामी गण्डकी गाउँपालिकाले यसलाई अझ माथिल्लो स्थितिमा पुर्याउनु हुनेछ भन्ने अपेक्षा मैले लिएको छु। जति पनि साथीहरू अहिले छानिनुहुन्छ उहाँहरू व्यक्तिगत रूपमा एउटा पेसा व्यवसाय त आबद्ध हुनुहुन्छ नै, तर ती बाहेक पनि हाम्रो सङ्गठनको भूमिकामा अहोरात र खट्नुहुनेछ र हरेकसँग आफ्नो दैनिक जीवनचर्यासँग जोडिएर पार्टीलाई एउटा उच्चतम बिन्दुमा पुर्याउनुहुनेछ र हाम्रो सम्पर्क समन्वयको भूमिकालाई स्थापित गरेर हामीले गर्नुपर्ने भूमिकाहरूको
यथोचित मूल्यांकन गर्न गराउनको लागि हामीले आफ्नै कर्मबाट प्रमाणित गर्नेछौँ भन्ने मेरो सानो मन्तव्य राख्दै यहाँहरू सबैलाई म आउने कार्यक्रममा गण्डकीले अझ पहिलेको भन्दा महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने आशा अभिलाषा गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस् धन्यवाद। धन्यवाद। गोर्खा काठमाडौँ सम्पर्क समन्वय समितिका भेला आयोजक समितिका संयोजक कमरेड अनुप श्रेष्ठज्यूलाई। पक्कै पनि गोर्खा जिल्ला अन्य जिल्लाभन्दा एउटा फरक किसिमको जिल्ला हो। त्यो मध्येको पनि गोर्खा जिल्लाभित्र रहेका 11 पालिका मध्येमा गण्डकी गाउँपालिकाले हिजोको दिनमा पार्टी सदस्यता फर्म भर्दाखेरि केही कमी भएर सङ्ख्या हिसाबले गर्दाखेरि, तर पनि हामी अबको दिनमा त्यो पार्टी सदस्यतालाई विस्तार गर्ने क्रममा त्योभन्दा पनि धेरै हामी पार्टी सदस्यता भर्नको लागि हामी सक्दो प्रयत्न गर्नेछौँ। त्यसको लागि सम्पूर्ण वडामा रहनुहुने पालिकामा रहनुहुने सम्पूर्ण कमिटीहरूले सहयोग गरिदिनुहुनेछ भन्ने मैले पूर्ण अपेक्षा लिएको छु। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा शुभकामना मन्तव्य तथा विषय प्रवेशको लागि छोटो शुभकामना मन्तव्यद्वारा मन्तव्य दिनुहुनका लागि सम्पर्क समन्वय समितिका केन्द्रीय सदस्य कमरेड नारा भट्टाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस भव्य कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथि तथा हाम्रो पार्टी केन्द्रका केन्द्रीय सचिव आउँदै हुनुहुन्छ भन्ने खबर आएको छ। विशेष अतिथिको रूपमा हाम्रो युवाहरूको ढुकढुकी हाम्रो आदरणीय दाई लेखनाथ नेपानेज्यू, भूगोल पार्टीका प्रतिनिधि लगायत हाम्रो गाउँपालिकाका अध्यक्षज्यू, गण्डकी प्रदेशका सदस्यज्यूहरू, हाम्रो यस सङ्गठनका सम्पर्क समन्वय केन्द्रीय समितिका कमरेडहरू, जिल्ला समिति पालिकाका साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, विद्यार्थीका साथीहरू र पत्रकार बन्धुहरू, सबैलाई अभिवादन। हामीले विगतदेखि नै यो सङ्गठनलाई विशेष गरी गाउँ र सहरसित जोड्ने पुलको रूपमा विकास गर्ने भनेर हाम्रो यो सङ्गठनको मूल भूमिका हुने र विशेष गरी हामीले गाउँमा पर्दाखेरि चुनाव लगायत विभिन्न कार्यक्रमहरूमा पर्दा हामीले यहाँको सहरसित कसरी गाउँलाई जोड्ने र गाउँबाट केही समस्याहरू लिएर कोही साथीहरू आउँदै गर्दा हामी यहाँ छौँ भन्ने आभास पनि त्यहाँका हाम्रा बाबामा दाजुभाइहरूले पाउन् भन्ने उद्देश्यले हामीले कसरी यहाँ पुलको काम गर्ने भन्ने उद्देश्यका साथ यो सङ्गठनको विशेष गरी भूमिका देखिन्छ। त्यसमा हामी अहिलेसम्म कुनै न कुनै रूपमा गाउँमा पनि हामी यहीँबाट गएर गाउँमा चाहिँ नि पार्टी निर्माणदेखि लगायत सम्पूर्ण कार्यक्रमहरूमा सर सहयोग सबै हिसाबले गर्दै आइरहेको, तर कता कता साथीहरूको चाहिँ भूगोलमा जाँदाखेरि यहाँबाट जाने साथीहरूलाई त्यो अलिकति सम्मान फिल नभए हो कि भने जस्तो साथीहरूको धेरै गुनासो। हाम्रो सिङ्गो कमिटीमा छ, यो हाम्रो यहाँ गण्डकीको मात्रै कुरा होइन, सिङ्गो कमिटीमा यो समस्या कता कता देखिन्छ। त्यसको लागि भूगोलका साथीहरू पनि यहाँ हुनुभए हिसाबले अलिकति त्यसलाई मध्यनजर गरिदिनु होला, किनभने पार्टी एउटै हो, पार्टी बनाउने अभियानका साथ हामी यहाँ छौँ यति बेला। त्यो कारणले सबै साथीहरूले एक अर्कासित कम्तीमा आत्मसम्मानसहित काम गर्न पायो भने एउटा ऊर्जा आउँथ्यो भन्ने सबैको चाहनालाई मध्यनजर गर्दै भूगोल पार्टीले पनि यो विषयलाई अलिकता थोरै महत्त्व दिनु होला भन्ने मैले आग्रह गरेँ। अब आज हामी विशेष गरी यो धेरै समयपछि हामीले भेला गर्ने भनेर यो कार्यक्रम आयोजना गरेका थियौँ। म अध्यक्ष भइसकेपछि मैले पवनजीलाई चाहिँ नि हस्तान्तरण गरेँ, त्यसपछि उहाँ तुरुन्तै भूगोल जानुभयो। यहाँ त कस्तो भयो नि, अध्यक्ष मै भए जस्तो अथवा चाहिँ नि सचिव मात्रैले चाहिँ नि सङ्गठन चला जस्तो कता कता यो चाहिँ नि ग्याप जस्तो भएर हामीले यो ग्यापलाई चाहिँ फुलफिल गर्नु पऱ्यो भन्ने उद्देश्यका साथ हामीले 13 गते नै गर्ने भन्ने थियो। अलिकति तयारी अलि वर्षाको कारण
तैयारी पुग्दैन कि भनेर आजलाई हामीले सारौं। फेरि केन्द्रीय समितिको सर्कुलर के आयो भने हिजो अस्ति मात्रै केन्द्रीय समितिको बैठक बस्यो, सर्कुलर के आयो भने अहिले भेला गर्न नपाइने, अब पदाधिकारीहरू अध्यक्ष उपाध्यक्ष भन्न नपाइने त्यस्तो सर्कुलर आयो। त्यो हिसाबले हामीले यसलाई चाहिँ नि चेन्ज गरेर बैठक तथा प्रशिक्षण भन्यौँ। तर हामीले आजको यो कार्यक्रममा संयोजक र वडाको संयोजकहरू अथवा तदर्थ समिति, त्यसलाई तदर्थ समिति पनि भन्न सक्छौँ, हामी त्यो बनाउने छौँ। यसले के काम गर्नेछ भन्दा अहिले रहेको ग्याप कुनै न कुनै रूपमा माथिल्लो कमिटीमा गइसकेपछि माथिल्लो कमिटीको पनि काम गर्नुपर्ने, तल पनि सबै गर्नुपर्ने अलिक सम्भव नहुने रहेछ। त्यो हिसाबले कुनै न कुनै रूपमा पार्टी सदस्यता विस्तारदेखि लिएर गएर यावत चिज जुन छन् हामीसित त्यसलाई समन्वय पनि गर्न सजिलो होस् भन्ने हिसाबले, र युवाहरूलाई कता कता ग्याप जस्तो सङ्गठनमा आबद्ध हुँदा पनि खोइ जिम्मेवारी नपाएर त्यसको चाम नआयो कि हाम्रो ग्याप अलि बढी भएको कारणले, र हाम्रो अध्यक्षज्यू अब भूगोल पार्टीमा व्यस्त भएको कारणले हाम्रो यो सङ्गठनको अलिकति ग्याप मेन्टेन होस् भन्ने हिसाबले हामीले यसलाई आज नै गरौँ। अब फेरि केन्द्रीय सदस्यको सर्कुलर फेरि भोलि अर्को आउला भन्ने हिसाबले हामीले आज नै गर्न प्रयास गऱ्यौँ। भलै झरीको कारणले हाम्रो उपस्थिति अलिक कम भयो, र पनि हामी गण्डकी विशेष गरी गोर्खामा छुट्टै पहिचान राख्ने ऊर्जाशील युवाहरूको केन्द्र पनि हो। हाम्रो विद्यार्थीका भाइहरू पनि त्यत्तिकै ऊर्जाशील हुनुहुन्छ। यो ऊर्जालाई हामीले ठिक ठाउँमा प्रयोग गर्न कता कता गोलमाल भइरहेको छ कि भनी लागेर युवाहरूले पार्टीको स्पिरिट नबुझिदिनु भयो कि भनी लागेर हामीलाई युवाहरूको ढुकढुकी आदरणीय लेखनाथ दाईले अलि ऊर्जाशील बनाउनु होला भन्ने हामीलाई चाहिँ एकदम ठुलो अपेक्षासहित उहाँलाई हामीले आमन्त्रण गरेका छौँ। पक्कै पनि उहाँको स्कुलिङबाट हामी पक्कै पनि पार्टीको स्पिरिट अनुसारको ऊर्जाशील भएर यहाँबाट निस्किनेछौँ, र पार्टीलाई जीवन्त राख्नको लागि हाम्रा पेसा व्यवसाय सबै छँदैछन्, र पनि त्यसलाई एकातिर पन्छाएर हामी पार्टीको काममा मध्यनजर हुनेछौँ, पार्टीको काममा केन्द्रित हुनेछौँ। विशेष गरी हाम्रो उपस्थिति पनि अलिक कम भयो, हाम्रो वडाको संयोजक हामीले बनाउँदै गर्दा भोलि वडाको भेला पनि उसैले गर्न सक्ने गरेर हामीले अधिकार प्रत्यार्जनसहित यो कन्सेप्ट लिएर आएका छौँ। त्यसमा साथीहरूले अलिकता टाइम दिने साथीहरू कमिटीमा रहिदिनु होला, यानि कि कस्तो देखियो भने नआएको साथीहरूलाई नि नाम टिपाइदिने, भोलिबाट मिटिङमा नआइदिने, त्यो भएपछि कुनै न कुनै रूपमा फेरि त्यो भार चाहिँ उही केन्द्रमा आएर थपिहाल्यो। त्यो वातावरणलाई अलिकति न्यूनीकरण गर्नको लागि हामीले चाहिँ नि अलि क्रियाशील युवा साथीहरूलाई अलि समेट्ने कि भन्ने अभिप्रायले हामीले यो सोच बनाएका छौँ। साथीहरूले यही सोचका साथ, यही स्पिरिटका साथ कमिटीमा पक्कै पनि फर्दिनु हुनेछ भन्ने पनि हामीलाई अपेक्षा छ। यो भन्दै मेरो आजको छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद अभिवादन। धन्यवाद कमरेड नारायण भट्टज्यूलाई। म कार्यक्रमलाई अगाडि बढ्ने क्रममा तपाईँले देखिरहनु भएको छ यो अगाडि रहेको एउटा क्यामेराबाट हाम्रो यो कार्यक्रमको प्रत्यक्ष प्रसारण पनि प्रत्यक्ष प्रसारणको एउटा केही क्लिप पनि भइरहेको छ। युनिभर्सल एचडीटिभी टिभी टेलिभिजनले यसको क्लिप बेलुका एउटा समाचार बनाएर त्यो टिभीमा पनि यो क्लिप हामीले हेर्न पाउनेछौँ। त्यो कारणले गर्दाखेरि युनिभर्सल एचडीटिभी टेलिभिजन तपाईँले हेरिदिनु होला, त्यसमा हाम्रो कार्यक्रमको यो आजको यस कार्यक्रमको क्लिपहरू आउनेछ। र म कार्यक्रमलाई अगाडि बढाउने क्रममा सम्पर्क समन्वय समितिका सम्पर्क समन्वय समितिका केन्द्रीय सदस्य युवा महिला नेत्री कमरेड जानुका पौडेलज्यूलाई छोटो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पर्क समन्वय गण्डकी गाउँपालिकाको यो बैठक तथा प्रशिक्षण कार्यक्रममा अध्यक्ष कमरेड, ड्यासमा आसीन सम्पूर्ण अतिथिगण,
यस कार्यक्रममा उपस्थित विभिन्न तहको नेतृत्व गर्नुहुने सम्पूर्ण उपस्थित कमरहरू स्वीकार्नुहोस् क्रान्तिकारी अभिभावक। नामले बैठक र प्रशिक्षण भने पनि कामले भेला भन्ने बुझियो र पक्कै पनि यसको आफ्नै मर्म र गहिराई होला। आज साथीहरूले यसको थप प्रश्न पार्नुहुनेछ। म यहाँहरूको बिचमा धेरै समय नलिकन केही दुई तिनवटा विषय मात्रै राख्न चाहन्छु। पहिलो कुरा, हामी सङ्गठन पार्टी बलियो बनाउनको लागि सङ्गठन चाहिन्छ। अहिले हाम्रो पार्टी लगभग छाता आकारको जस्तो होइन भइरहेको छ, पिरामिड आकारको हुनुपर्ने, तल फराकिलो हुँदै हुँदै माथि जानुपर्ने, अहिले कता कता माथि फराकिलो भएर तल छाताको आकारको जस्तो बनिरहेको मलाई लाग्छ, सबैलाई अनुभूति भइरहेछ, त्यो मलाई पनि भएछ। सायद यही मर्मले गर्दा होला पार्टी केन्द्रले अहिले अलिकति जनतामा जाऊ, वडामा जाऊ, देशैभरि वडामा एकैचोटि चाहिँ संगठन निर्माणको एउटा अभियान सुरु गर्ने निर्णय पनि गरेको छ। त्यही दौरानको त्यसको पूर्व सन्ध्यामा जो कार्यक्रम यहाँ भइरहेको छ, यसले यो स्प्रिट पक्रिनेछ भन्ने मैले महसुस गरेको छु। सङ्गठन बनाउनको लागि अहिले अत्यन्तै उर्वराशील समय छ भन्ने मैले ठानेको छु, किनकि माओवादी पार्टीकै नेतृत्वमा सरकार बनेर विभिन्न महत्त्वपूर्ण मोर्चाहरू र विशेष गरी मन्त्रालयहरू, गृहदेखि सञ्चारदेखि संस्कृति पर्यटन मन्त्रालयदेखि जुन केही महत्त्वपूर्ण मन्त्रालयहरूबाट महत्त्वपूर्ण कामहरू भइरहँदा यति बेला हाम्रा विपक्षमा रहेका शक्ति केन्द्रहरू पनि तथा नाम गाली गरेर कहिले नथाक्ने शक्तिहरू पनि अहिले जय जयकार गरिरहँदा यो स्थितिमा हामीले सङ्गठन बलियो बनाउन सकेनौँ भने सायद यही परिस्थिति, यही अनुकूल समय फेरि आउला या नआउला, यो स्थिति खस्केला या बढ्ला त्यो भन्न सकिने स्थिति छैन। किनकि विरोधी शक्तिहरू धेरै ठुलो कसरत गरिरहेका छन् यो अहिलेको सरकारलाई ढलाउनको लागि अथवा सत्ता च्युत गराउनको लागि लागिरहेको यो स्थिति पनि हामीले मध्यनजर गरिरहेकै छौँ। त्यसैले यो ऊर्जाशील समयमा नेतृत्वले राम्रो काम गरेर पार्टीप्रतिको एउटा आकर्षण बढिरहेको समयमा यदि हामीले तात्यौँ भने, लाग्यौँ भने पक्कै पनि हामीले पार्टीमा सङ्गठित गर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण ऊर्जाशील समय छ भन्ने मलाई लागिरहेको छ। यही समयमा तपाईँहरूले भेला गरिराख्नु भएको छ, यो भेलाले पक्कै पनि एउटा मूर्त, ठोस र परिणाममुखी परिणाम दिनेछ, यही आशा अपेक्षा मैले गरेको छु। सङ्गठन के का लागि? सङ्गठन सङ्घर्षका लागि। सङ्घर्ष के का लागि? सङ्घर्ष सत्ता प्राप्तिको लागि। सत्ता प्राप्ति के का लागि? जनताको सेवाको लागि। यो हामी सबैले बुझेका छौँ। त्यसो भए के हाम्रो सङ्गठन सेवा गर्न लायक बनेको छ? के हाम्रो काम व्यवहार जनताको सेवामा समर्पित छ? हामी आफैतिर निर्मम बनेर हेरौँ, हामीमा एउटा खालको युद्धकालीन दङदङी छ, एउटा खालको आडम्बरता छ, एउटा खालको अहमता छ। यो स्थितिमा जनताको सेवक हामी बन्ने हो भने जनतासँग हामी नरम बन्न सक्नुपर्छ, जनताको मन जित्नुपर्छ। जनताको मन जितेर आज ठोकेर होइन, आज हामी जनताको मन जितेर काम गर्ने बेला छ। र म त यो मैले धेरै पटक युनिभर्सल टेलिभिजनबाट हाम्रा नेताहरूलाई पनि ल्याएर अन्तर्वार्ता लिएको छु र मैले भन्ने पनि गरेको छु। साँच्चै के यत्तिकै काम अरू कुनै पार्टीले, एमाले पार्टी अथवा अरू कुनै पार्टीले गरेको थियो भने यत्तिकै साहसका साथ सुशासनको निम्ति भ्रष्टाचारको विपक्षमा जनताको पक्षमा काम गरेको भए यो कति सनसनी हुन्थ्यो होला। तर नहुनुमा मिडिया र पार्टी सङ्गठन कम चाहिँ दोषी छ, किनभने अब हुनसक्छ यहाँ कतिपय पार्टीको नेतृत्वहरू हिजोका एउटा गुटगत सङ्कीर्णताको पनि केही प्रभाव हुनसक्ला, त्यो हुनु नेतृत्वमा या कार्यकर्तामा सबैमा जहाँ तै त्यो हुनु दुर्भाग्यपूर्ण कुरा हो। त्यसैले सम्पूर्ण उपस्थित साथीहरूलाई, नेतादेखि कार्यकर्तासम्म सबै साथीहरूलाई म के भन्न चाहन्छु भने यो ऊर्जाशील समयमा सत्ता प्राप्तिको निम्ति बनेको हाम्रो सङ्गठन
सत्ता प्राप्ति को निम्ति हुने गरेको हाम्रो संघर्ष अहिले हामी सत्तामा भइरहँदा साँच्चै जीवन्त हिजो जनयुद्ध कालमा हिजो जीवनमरणको लडाईँमा सङ्घर्षमा एउटा साथी ढल्दा अर्को साथीले म त्यो ठाउँमा ढल्न पाएको भए बरु भन्ने खालको जुन खालको एउटा भावना हुन्थ्यो त्यही भावनाबाट त्यही समर्पणको एउटा भावबाट आज हामी अगाडि बढ्ने हो भने पार्टीको नेतृत्वले केन्द्रमा बसेर जसरी काम गर्नुभएको छ त्यो हामी सबैको लागि बलवान एउटा समय छ त्यस कारणले गर्दा सम्पूर्ण साथीहरूले प्रचार प्रसारको क्षेत्रबाट सङ्गठित गर्ने क्षेत्रबाट पार्टी केन्द्रले अथवा विभिन्न मन्त्रालयहरूबाट भएको निर्णयहरूलाई जीवन्त जनता समक्ष पुर्याउनको लागि सुसूचित गर्नको लागि सेवा गर्नको लागि हामी लाग्यौँ भने यो समय अत्यन्तै महत्त्वपूर्ण समय छ भन्ने मलाई लाग्दछ। त्यसै गरी यहाँ स्थानीय सत्ताको नेतृत्व पनि हुनुहुन्छ, नेतृत्वका कैयौँ कुराहरू उठिरहेका छन्। सत्ता हामी सबैलाई थाहा छ, स्थानीय रूपमा केन्द्रदेखि तलसम्म आफ्नो तहमा सत्ता आफैमा जिम्मेवार हुनुपर्छ। यदि स्थानीय सत्ताले राम्रो काम गर्यो भने पार्टी केन्द्रलाई बुझ्ने बुझाइ पनि राम्रो हुन्छ, स्थानीय सत्ताले राम्रो काम गर्न सकेन भने केन्द्रलाई बुझ्ने बुझाइ पनि त्यहाँको जनताको नराम्रो हुन्छ। त्यसैले अलि बढी नै विज्ञहरूलाई लिएर सम्बन्धित विषयगत विज्ञहरूलाई जिम्मेवारी दिएर नेतृत्वले तनाव बोकेर होइन स्ट्रेस लिएर होइन स्ट्रेस फ्री भएर विषयगत विज्ञहरूलाई सम्बन्धित विषयगत जिम्मेवारी दिँदै उनीहरूलाई मोनिटरिङ मात्रै गर्ने त्यो हिसाबले नेतृत्व जिम्मेवार बन्यो भने पक्कै पनि जनताको सेवामा स्थानीय सत्ता समर्पित हुन सक्नेछ। नामले सङ्गठनले स्थानीय भूगोल बोलियो छ तर यहाँ आएर चाहिँ सम्पर्क समन्वयको सङ्गठनलाई हेर्ने हो भने पार्टी सदस्यताको सङ्ख्यालाई हेर्ने हो भने साँच्चै गोर्खा जिल्लाको कमजोर एउटा सङ्गठन भएको पालिका भनेर बुझिन्छ। त्यसैले अबको दिनमा त्यो विरासतलाई तोड्दै यो चाहिँ एक नम्बर भूगोल पार्टीको हिसाबले पनि र सम्पर्क समन्वय पार्टीको हिसाबले पनि बलियो सङ्गठन बन्न सकोस् र यो भेला सार्थक बनोस् र पार्टी केन्द्रले र विशेष गरी केन्द्रीय सत्ताले गरेको निर्णयहरूलाई जीवन्त जनताले अनुभूति लिने गरी सम्प्रेषण गर्नको लागि सेवामा समर्पित हुन सकोस् त्यो खालको सङ्गठन बनाउन यो भेला नाम नभए पनि कामले भेला उत्कृष्ट सफलता हासिल गर्न सकोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। हस्त धन्यवाद आदरणीय दिदी जानकी पौडेलज्यूलाई। उहाँले आजको यस बैठक तथा प्रशिक्षण कार्यक्रम भने पनि भेलाबाट एउटा नाम परमेश्वर हुनेछ र त्यो भेलाबाट आएको नामले पक्कै पनि गण्डकी गाउँपालिकाको भूगोलको लागि गण्डकी गाउँपालिका सम्पर्क समन्वय समितिको लागि एउटा उल्लेखनीय काम गरोस् र गरोस् भन्ने शुभकामना सहित आफ्नो छोटो मन्तव्य दिएर जानुभयो। र म कार्यक्रमलाई अगाडि बढाउने क्रममा नेकपा माओवादी केन्द्र बुद्धिजीवी सङ्गठनका केन्द्रीय सदस्य कमरेड ठाकुर देवकोटाज्यूलाई छोटो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अन्य मित्रहरू कमरेडहरू सलाम, म त धेर लामो बोल्न त गइरहेको छैन। सर्वप्रथम त मलाई यो सम्पर्क समन्वय समितिले आफ्नो र मलाई हाम्रो रविजी अनि हाम्रो अलिकति पुरानो यादहरू मलाई कता कता हाम्रो ल्याउनु पर्ने भाइ हामीले रक्सी विरोधी आन्दोलनको यादहरू आउँछ क्या यहाँ कति जनयुद्धको बेलामा गाउँमा होइन हाँस्नु भए भन्न खोजेको कुरो हामीले सङ्घर्षको साधनको रूपमा सङ्गठनलाई जसरी हिजो प्रयोग गरिन्थ्यो सङ्घर्ष प्रमुख भनेर प्रयोग गरिन्थ्यो अहिलेको अवस्थामा सङ्गठन सङ्घर्षको साधन मात्रै होइन सङ्घर्षको विकास र विकास समृद्धि सुशासन पनि सङ्घर्षको मोर्चा हो र त्यसलाई विकास गर्नुपर्छ विकासको मोर्चाको रूपमा बदल्नुपर्छ अबको सङ्गठनको संरचनाहरूलाई। मैले यहाँनिर के भन्न खोजेँ भन्दाखेरि अबको अहिलेको सम्पर्क समन्वय समिति जुन हामी बनिरहेको छ भइरहेको छ सबै बेला सङ्घर्ष र जुलुसको साधन मात्रै बनाइयो अब तपाईँ हामी त्यसको साधन मात्रै होइन कि हामी स्थानीय सरकार हाम्रो छ केन्द्रमा हाम्रो पार्टीको नेतृत्वमा सरकार छ तपाईँ हामी अब विकासको साधनको रूपमा पनि अब परिचालित हुनुपर्छ भन्ने मेरो रिक्वेस्ट हो मेरो अनुरोध हो। विकासको साधन भन्ने बित्तिकै गएर चाहिँ जुन खानुपर्छ भन्ने मात्रै हो
हामीले लोकल डेभलप लोकल लेभलको सरकारलाई सल्लाह सुझाव र योजनामा र खबरदारी पनि दुइटै सबै विकास सल्लाह सल्लाह सुझाव विकास योजना र खबरदारी सहितको स्थानीय सरकारलाई गाइडलाइन गर्ने यो एउटा बुद्धिजीवीहरूको अलिकति गाउँभन्दा बाहिर देखेको समूह सहर देखेको समूह विकास देखेको समूह विकास देखेको हामी तपाईँ हामी सबैले गाइडलाइन अथवा एक खालको हामीले करेक्सन काहीँ कमजोरी भयो भने करेक्सन सहितको गाइडलाइन चाहिँ हामीले प्रदान गर्नुपर्छ जस्तो लाग्छ। सायद मलाई लाग्छ गाउँपालिकाको कोही को अध्यक्ष छ जस्तो लाग्छ। अब अर्को कुरो चाहिँ तपाईँ हामीले ख्याल गर्नुपर्ने कुरो पार्टीको नेता कार्यकर्ता अथवा सङ्गठन जिम्मा लिएको मान्छेहरूलाई गाली गलौज गर्नुभन्दा पहिला मैले के गरेँ भनेर सोच्यो भने सोध्दा ठिक ठाउँ पुगिन्छ जस्तो लाग्छ। मैले के गरेँ दुईवटा कुरो पार्टी सङ्गठन निर्माण विचार निर्माण अनि सङ्घर्षको कार्यक्रम निर्माण र विकासको कार्यक्रम निर्माण गर्नलाई हामीले स्थानीय सत्तादेखि पार्टी केन्द्रलाई के सपोर्ट गऱ्यौँ र हामीले आफैभित्र मार्क्सवादले अथवा दर्शनशास्त्रले अथवा मार्क्सवादी दर्शनशास्त्रले के भन्छ भन्दाखेरि पोजिटिभ र नेगेटिभ आफैभित्र हुन्छ। हामी आफैभित्र रहेका नकारात्मक प्रवृत्तिलाई जित्नको लागि हामी आफैले आत्मसङ्घर्ष कति गऱ्यौँ यो प्रमुख विषय हो जस्तो लाग्छ मलाई। तपाईँ हाम्रो युवा पुस्ताका मान्छे अथवा चाहिँ कम्युनिस्ट आन्दोलनमा लागेको मान्छे भलै म यहाँ उभिँदै गर्दा मैले कति गरेँ भनेर मैले बुझेँ भनेदेखि बल्ल म ठिक ठाउँमा हुन्छु। मैले सरकारले कति गरेँ भनेर गाली गर्न थालेँ भने म बेठिक ठाउँमा हुन्छु जस्तो लाग्छ मलाई। किन भन्दाखेरि पहिला आफूमा हेर्नु पर्छ। कम्युनिस्ट आन्दोलनले मार्क्सवादी दर्शनले पहिला आफूमा हेर भने हुन्छ। मार्क्सले भनेको कुरा एउटा हामीले ख्याल गर्नुपर्छ। संसारको व्याख्या सबैले गरे भने सबैले अरूलाई देखाए तर आफैबाट बदल्न सुरुवात गर्नु पऱ्यो नि। बदल्ने हो पहिलो कुरो बदल्ने हो त्यो बदली कहाँबाट भन्दाखेरि तपाईँ हामी आफैबाट हो। आफैबाट बदल्न सुरुवात गरियो भने बल्ल ठिक ठाउँ पुगिन्छ। म तपाईँलाई एउटा रिक्वेस्ट गर्छु माओको व्यवहारबारे भन्ने एउटा आर्टिकल छ त्यो पढ्नु होला। माओको व्यवहारबारे भन्ने एउटा आर्टिकल छ 4-5 पेजको कति छ त्यो पढियो भने हामीले जनता कहाँ गर के गर्यौँ के गर्नौँ भनेर धेरै कुरा थाहा पाइन्छ। र अलिकति हिजो र आजमा परिवेश फरक छ। हिजो र आजमा व्याख्या र छलफल गर्ने परिवेशहरू फरक छन्। हिजो र आजको माध्यम र चाहिँ माध्यमहरू फरक छन्। हिजो यो सूचना सञ्चार थियो विज्ञान र प्रविधिको विकास थिएन र अहिले विकास छ। हामीले चित्त नबुझेको कुराहरू छलफल नगरेको कुराहरू यहाँ भन्न नसकौँला तर हामी त्यहाँ गएर फेसबुकमा लेखिहाल्छौँ। त्यो भनेको सूचना प्रविधिको मान्छेले भरपूर प्रयोग गर्न तपाईँ हामी नै प्रयोग गर्न सिपालु छौँ। हामी सिपालु भइरहेछौँ हामी गरिरहेछौँ। मैले पनि मेरो स्टाटसहरू बरु चाहिँ विद्रोह तरिका लेखेको हुन्छु तर त्यो त्यसको जिम्मेवार त म आफै हुन्छु फेरि। तर म चाहिँ तपाईँलाई के भन्छु भनेदेखि युवा पुस्ता अथवा चाहिँ कम्युनिस्ट आन्दोलनमा लागेका मान्छेहरू सृजनशील आलोचनात्मक चेतना भएन भने त्यो कम्युनिस्ट आन्दोलनको साधन बन्दैन। कम्युनिस्ट आन्दोलनको साधन मनलाई आलोचनात्मक चेतना हुनैपर्छ। मभन्दा सिनियरले के भने म त्यो भन्छु भन्दाखेरि सिनियरले भनेको कुराहरूलाई पनि कतिपय कुराहरू फिल्टर गरेर यो ठिक कि ठिक भनेर छुट्याउन सक्ने अथवा समाजमा भएका यावत समस्याहरूलाई सामाजिक अन्तर्विरोध छुट्याउन सक्ने क्षमता भएन भने हामीले कम्युनिस्ट आन्दोलन हामीले सामाजिक अन्तर्विरोध र हामीले समाजलाई विकास गर्न सक्दैनौँ। त्यो समाज त्यता गएको छ। हामीले एउटै घरमा एउटै दाजुभाइ अथवा एउटै मान्छेहरूको बिचमा समान विचार देख्दैनौँ भनेदेखि हामी सबैमा बिचमा एउटै विचार हुन्छ भन्ने कुरो होइन। त्यस कारण चाहिँ सङ्घर्ष सकारात्मक विकासको लागि सङ्घर्ष चाहिँ समाजलाई अगाडि बढाउनको लागि नकारात्मक ट्रेन्ड टेन्डेन्सीको विरुद्ध लड्नको लागि तपाईँहरू आलोचनात्मक हुनुपर्छ। तर आलोचनात्मक भनेको चाहिँ ध्वंसात्मक होइन सृजनशील आलोचनात्मक चेतना तपाईँहरूले लिनुपर्छ। त्यो चेतनाले मात्रै तपाईँ हामीलाई पनि विकास गर्छ तपाईँ हाम्रो सङ्गठन पार्टी सबैलाई विकास गर्छ। यदि हामीले त्यो चेतनाको विकास गर्न सकिएन भने म तपाईँहरूलाई आग्रह के गर्छु भन्दाखेरि तपाईँहरूले आफूले त्यो चेतनाको विकास गर्नुहोस्। पहिला मैले पनि त्यो चेतनाको विकास गर्नुपर्छ। मैले चाहिँ त्यो ध्वंस गर्ने तरिकाले खत्तम भयो सिद्धियो भन्ने होइन यहाँनिर कमजोरी भयो यो सच्याउनुपर्छ भन्ने ढङ्गले हामीले त्यतिर सृजनशील आलोचनात्मक चेतनाको विकास गर्यो भने हामीले सङ्गठन पनि निर्माण गर्न सक्छौँ जनतामा झाँगिन पनि सक्छौँ र हामीले पार्टीलाई सपोर्ट गर्न पनि सक्छौँ। यहाँनिर एउटा कुरो दोस्रो कुरो चाहिँ व्यवहार अथवा चाहिँ पार्टी कहाँ छ भन्ने कुरो पार्टीलाई चाहिँ राम्रो गर्न कहाँ नै जानुपर्छ भने जनता कहाँ अहिले पार्टीले चाहिँ अभियान जनता कहाँ जाऊ भनेर चाहिँ जुन अभियान सुरुवात गरेको छ त्यो भनेको के भने जनताको कुरो सुन जनताको आलोचना सुन भने हो। जनतालाई गएर तिम्रो कुरो सुनौ भनेकै होइन। हामी कहाँ एउटा भ्रम छ जनतालाई गएर तेरो कुरो सुना नेताले गएर तेरो कुरो भाषण गर भने भन्ने भनाइ छ। अहिलेको 3 महिना आलोचना भनेको 3 दिन अभियान भनेको जनता कहाँ जाऊ जनताको कुरो सुन जनताको कुरा के छ लिएर भनेर चाहिँ त्यो एक खालको अभियान सृजना अभियानको सुरुवात हो।
हामी जनता कहाँ जान सकिने जनताको कुरा. अब यो पनि हामी तपाईँ हामीभन्दा माथि नेताको अगाडि जनता हो, हामी पनि जनता हो. लेख्ने दाई हुन्छ, लेख्नाको अगाडि म दाईको अगाडि म जनता हो. मैले लेख्दाको अगाडि मेरो कुरा खानु पाउनुपर्छ भन्ने मेरो चाहिँ भावना हुनसक्छ. हामी पनि हाम्रा गाउँका गाउँ टोल छिमेकमा ती जनताहरू जो हिजो हामीलाई भात खुवाएर सूचना दिएर अथवा चाहिँ विभिन्न आन्दोलनको चाहिँ सङ्घर्ष कार्यक्रममा चाहिँ सहभागी भएर हामीलाई चाहिँ दुश्मन आएको सूचना दिएर जसले हामीलाई जोगायो उनीहरू हामीलाई चाहिँ रियल जनता हुन्, रियल क्रान्तिकारी तिनीहरू हुन्. हामीले देखेका छौँ हिजो हामी नै चाहिँ फुजेल जस्तो ठाउँमा चाहिँ कौदिलो र कौदी खोला तर्ने बित्तिकै फुजेल तर्ने बित्तिकै पदस पुलिस आइपुग्थ्यो. त्यस्तो ठाउँमा पनि त पार्टी जोगायो नि त. भलै म गोर्खामा अलिक कम काम गरेँ, म चाहिँ उता पश्चिमतिर बढी मेरो भूगोल भयो. म जनयुद्धकै क्रममा चाहिँ होल्टाइमर भएर पश्चिम गएँ. तैपनि त्यहाँ जाँदाखेरि दुश्मनको किल्ला फुजेल त हो त, तैपनि त्यस्तो अवस्था पनि त पार्टी जोगाएको थियो त त्यहाँको जनताले. तिनीहरू कहाँ म कति पुगेँ भनेर मैले हेर्नुपर्छ. मलाई भात खुवाउने मान्छे कहाँ म कति पुगेँ भनेर मैले रियलाइज गरिनँ भने पार्टी बन्दैन साथीहरू, कमरेडहरू. त्यही कारणले मैले पनि म गएको ठाउँमा म ती जनता कहाँ ती मान्छेहरू कहाँ गएर चाहिँ गयो भने हामीले त्यो रियलाइज गर्नुपर्छ एउटा कुरो. दोस्रो कुरो चाहिँ मैले बनाएको कार्यकर्ता म भनेको पार्टीले हिजो जनयुद्धमा लागेका नेता चाहिँ पार्टीले बनाएको कार्यकर्ताको कुरो. कार्यकर्ता जनता एउटा प्रश्न गरेका छन् जनताले, त्यो प्रश्न भनेको के दिइस् भनेर मलाई सोध्छन्, के ल्याइस् भनेर मलाई सोध्छन्. त जनयुद्धमा 10 वर्ष लडिस्, तैँले जनतालाई के दिइस् पार्टीभन्दा मलाई के व्यक्तिलाई सोध्छन्, तैँले अब त्यो के दिइस् भनेर सोध्ने. अब हामीले त्यो यो दिउँ भनेर चाहिँ भन्ने त्यो पोइन्टहरू पनि बनाएर जानुपर्छ. भले अहिले सरकारले गरेका सुशासनको विषयमा खास गरेर केही सकारात्मक कामहरू छन्, ती कार्यहरूलाई हामीले क्याच गर्नुपर्छ. ती कामहरूलाई हामीले अगाडि लिएर जनता कहाँ जानुपर्छ एउटा कुरो, र जनता कहाँ भएका जनताका समस्याहरू, जनताका जुन विचारहरू छन् ती अगाडि ल्याउनुपर्छ. अहिलेको गोर्खाकाण्डको सम्पर्क समन्वय समिति र यो गण्डकी गाउँपालिकाको यो समन्वय समिति दुईवटा मेरो विचारमा एउटा सङ्घर्षको साधन भनेको यो सेन्ट्रल लेभलमा भने सङ्घर्षको साधन, गलत टेन्डेन्सीको विरुद्ध हुने सङ्घर्षको साधन. मैले सङ्घर्ष सत्ता र पार्टीको कुनै अर्को पार्टीको विरुद्ध भने होइन, सङ्घर्षको साधन गलत टेन्डेन्सीको विरुद्धको सङ्घर्ष साधन. जुनसुकै टेन्डेन्सी छ गलत खालको भने गलतै हो. अर्को लोकल लेभलको सत्ता छ, त्यो सत्तालाई विकास निर्माणको साधन. विकास निर्माण भनेको प्लान दिने, योजना दिने र स्रोतहरूको चाहिँ खोजबिन गरेर लोकल लेभलको सत्तालाई सहयोग गर्ने त्यो साधनको रूपमा विकास गर्नलाई अबको हुने यो कमिटी, अब आउने जुन हाम्रो यो समिति भन्छ त्यसले चाहिँ अब परिचालन गर्नुपर्छ भन्ने मेरो धारणा र एउटा मलाई लाग्ने त्यहाँनिर. अर्को कुरो चाहिँ गण्डकी गाउँपालिकामै राम्रा खालका चाहिँ विज्ञ टिमहरू छन्, विज्ञ साथीहरू छन्, उनीहरूलाई पनि यो सम्पर्क समन्वय समितिले परिचालन गरेर गाउँपालिकासँग जोडेर गाउँपालिकालाई विकास गर्ने खालको ऊ बनाओस् भन्दै मार्क्सवादलाई सृजनशील प्रयोग गरेर मार्क्सवादलाई अझै विकास गर्नलाई हामीले अझै धेरै कुराहरू गर्नु छ र यहाँनिर लेख्नताको अगाडि मैले धेरै मार्क्सवाद कुरो गरिनँ. एउटा कुरो के भन्छु भन्दाखेरि ग्लोबल्ली यो सहस्राब्दीमा मार्क्सवाद उत्कृष्ट दर्शन हो, तर केही क्रिटिकहरू छन्, यति मात्रै भने मैले, तर केही क्रिटिकहरू छन्, मार्क्सवादको डायलेक्टिकल मटेरियलिजममा क्रिटिकहरू छैनन्, समाज विज्ञान र राजनीतिक अर्थशास्त्रको विषयमा र समाजको विख्याको विषयमा राजनीतिक समाजको विषयमा केही क्रिटिकहरू छन्. अब त्यो क्रिटिकहरू पढ्नुपर्छ भन्छु म लेख्न त अहिले पनि त्यो क्रिटिकहरू. मैले एउटा चाहिँ टेरेन्स टर्नर्सको एउटा आर्टिकल पढाएको थिएँ, त्यही केही क्रिटिकहरू थिए. अहिले चाहिँ ग्लोबल्ली पुँजीवादी ट्रेन बोकेका चाहिँ साइन्टिस्टहरूले समाजशास्त्रीहरूले पनि मार्क्सवादलाई चाहिँ जहाँनिर चाहिँ क्रिटिक गर्छन् त्यहाँनिर केही क्रिटिकहरूको विषयहरू छन्. ती विषयहरू हामीलाई पनि यसो गर्दाखेरि हो कि गाह्रो, स्थानीयले प्रयोग गर्दाखेरि कहाँ गए, माओले प्रयोग गर्दाखेरि कहाँ गए, होजिमिनले प्रयोग कहाँ गरे, फिजल क्यास्टोले प्रयोग कहाँनिर गरे, फरक फरक ढङ्गले प्रयोग भयो नि त. हामीले एउटै मात्रै तरिकाले बुझ्यो भने हामी त्यो गलत ठाउँ पुग्छौँ. ती क्रिटिकहरूलाई हामीले पढ्ने अध्ययन गर्ने. मैले कहाँनिर भन्दै डायलेक्टिकल मटेरियलिजमको बारेमा द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद विरुद्धमा ग्लोबली क्रिटिक छैनन्, त्यो शाश्वत सत्य विज्ञानमा आधारित छन्, तर समाज विज्ञान राजनीतिक शास्त्र र राजनीतिको बारेमा मार्क्सवादकै मार्क्सले नै व्याख्या गरेको युरोसेन्ट्रिक व्याख्याले ग्लोबल्ली लिन्छ लिँदैन, ग्लोबल्ली त्यसलाई चाहिँ प्रतिनिधित्व गर्छ गर्दैन भनेर ग्लोबल्ली बहसको विषय भनेको छ. युवा पुस्तालाई जति अध्ययनशील साथीहरू हुन्छ, अध्ययनशील साथीहरूलाई त्यो कुरालाई अध्ययन गरेर मार्क्सवादलाई अझै पनि इन्ट्रिज गर्नलाई नेपालबाट त्यो विकास गरौँ त. त्यसो भए नेपालबाटै मार्क्सवादमा भएको क्रिटिकलाई चाहिँ हामीले त्यसलाई गरेर चाहिँ अलि गरौँ भन्ने मेरो तपाईँलाई अध्ययन गर्नको लागि एउटा अनुरोध गर्दै
मेरो भनाई म टुङ्ग्याउँछु, म अलिकति फेरि गई पनि हाल्नुहुन्छ, मेरो एकजना दाई बित्नु भएछ, म चाहिँ मामा घरको दाई अब सागर के अरे आर्घाट जानु परिन्छ, म बिदा हुन्छु, धन्यवाद। धन्यवाद बुद्धिजीवी संगठनका केन्द्रीय सदस्य आदरणीय दाजु ठाकुर देवकोटाज्यूलाई। उहाँले पक्कै पनि हामीले सधैँ पार्टीलाई पार्टीले के गर्यो के गरेन मात्रै भनेर एउटा आलोचना पनि गर्छौँ, तर त्यो सँगसँगै हामीले पार्टीको लागि गर्नुपर्ने के हो, हामीले गर्नुपर्ने योगदान के हो, त्यो कुरा पनि आज अहिलेको पुस्तामा आएर अहिलेको समयमा आएर अलिकति भुलेको जस्तो हामीलाई लाग्छ। र त्यो कारणले गर्दाखेरि उहाँले आजको कार्यक्रमका प्रमुख विशेष अतिथि आदरणीय दाई लेखनाथ दाई पनि हुनुहुन्छ, उहाँले अझ पनि बाँकी विषयहरूमा उहाँले प्रस्ताउनु हुनेछ र प्रशिक्षण दिनुहुनेछ। र म कार्यक्रमलाई अगाडि बढाउने क्रममा मन्तव्यको क्रममा छु। यसै क्रममा गण्डकी गाउँपालिकाका अध्यक्ष दीपक तिमल सिन्हा साकारज्यूलाई छोटो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। गण्डै गाउँपालिका काठमाडौँ सम्पर्क समन्वय समितिको यो प्रशिक्षण तथा विस्तारित बैठकका अध्यक्ष, यो समन्वय समितिको अध्यक्षज्यू, अतिथिहरू आउँदै हुनुहुन्छ, प्रमुख अतिथि लगायत अतिथिहरू, उहाँहरूलाई पनि सम्बोधन गर्दै विशेष अतिथि जो अहिले हाम्रो यो बैठक एवं हामी तदर्थ समितिमा गइरहेछौँ यो सन्दर्भमा हामीलाई गाइड गरिरहनु भएका युवा नेता, हाम्रो गोर्खाली युवा नेता लेखनाथ न्यौपाने, हाम्रो पार्टी केन्द्रीय समिति सदस्य आदरणीय कमरेड, यस बैठकमा उपस्थित हाम्रो भूगोल र सम्पर्क समन्वयका केन्द्र प्रदेश र पालिका स्तरका नेता कमरेडहरू, अतिथि कमरेडहरू, उपस्थित सहभागी सम्पूर्ण कमरेडहरू, क्रान्तिकारी अभिवादन नमस्कार छ। मैले यहाँ धेरै विषयवस्तु राख्दिनँ, यो कार्यक्रमको टाइमलाइनको हिसाबले पनि अब छोटै छ, हामीले बिहानमा कार्यक्रम सम्पन्न गर्ने भन्ने उद्देश्य छ भन्ने कुरा अध्यक्षले राख्नु भएको छ, जो कार्यक्रमको अध्यक्षले, त्यसैले हामी आज शनिबारको दिन हाम्रो कामको व्यस्तताको बिचबाट एक दिन बिदाको दिन, हामीले बिदाको पनि सदुपयोग गर्नुपर्नेछ, विचार राजनीति साङ्गठनिक हिसाबले समय दिनुभयो, तपाईँहरूलाई हार्दिक धन्यवाद छ। सर्वप्रथम यो कार्यक्रमको सफलताको शुभकामना छ, मैले विषय छोटो राख्छु। यसको साथसाथै आजसम्म यो ठाउँमा ल्याउनलाई साङ्गठनिक हिसाबले काठमाडौँ आएर बस्नुभएको विभिन्न ढङ्गले व्यवसाय गर्ने साथीहरू, विद्यार्थी साथीहरू, मजदुर साथीहरू, सबै साथीहरू जुझारु रूपले माओवादी पार्टीको विचार आस्थामा केन्द्रित भएर यो समाज बदल्न, आफूलाई बदल्न लाग्नुहुने सम्पूर्ण साथीहरू दृढतापूर्वक लाग्नुभयो। गोर्खाको हकमा गण्डकी गाउँपालिकामा सबै उमेर समूहको साथीहरू चाहिँ सङ्गठित भएर लाग्नु भएकै हो, किनभने त्यसले एउटा रिजल्ट आइसकेको छ। यो सङ्गठित गर्नलाई, यो विचारमा गोलबन्द गर्नलाई विशेष भूमिका खेल्नुहुने सम्पर्क समन्वयको टिम अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ सम्पर्कमा विशेष गरेर सुरुमा नारायण भट्टराई, पहलमान बैलकोटी पवनजी, त्यसपछि गएर जापान गुरुङ, उहाँहरूबाट हुँदै पछिल्लो चरणमा यो दोस्रो निर्वाचनमा प्रदेश पनि र चाहिँ सङ्घ अनि स्थानीय निर्वाचनमा पछि अब जापान र चाहिँ रविजी लगायतको टिमले धेरै मेहनत गर्नुभयो, सूचना सम्पर्कको हिसाबले, सङ्गठनको हिसाबले, यहाँ बसेर प्रचारात्मक हिसाबले सबै टिम लाग्नुभयो र सिसिएम लगायत विभिन्न मोर्चामा खटेर चुनावको सन्दर्भमा आफ्नो सबै काम रोकेर भूगोलमा गएर खटेर जुन ढङ्गले सहयोग गर्नुभएको छ यो चाहिँ उल्लेख्य सहयोग हो र मलाई लाग्छ सङ्गठन गण्डकीमा मजबुतै छ भन्ने लाग्छ, त्यो स्थानीय तहमा पनि र हाम्रो यो सम्पर्क समन्वयमा पनि। तर हामी वैचारिक रूपमा राजनीतिक रूपमा अलिक खारिनपर्ने, हामीले त्यो वैचारिकलाई रूपलाई सुदृढ गर्नुपर्ने, सङ्गठनलाई सुदृढ गर्नुपर्ने, वैचारिक रूपमा एउटा स्पष्टता हासिल गर्नुपर्ने आवश्यकता छ, बदलिँदो राजनीति परिस्थिति अनुसार अगाडि बढ्न पर्ने आवश्यकता छ। पुनः म अहिले अब जापान गुरुङ रविजी लगायतको टिमलाई चाहिँ यो
कार्यक्रम बनाउनको निम्ति आयोजना गर्नको निम्ति मेहनत गर्नुभयो, धन्यवाद दिँदै आउने नेताले पनि आउने यहाँसँग समन्वयको नेतृत्व गरेर पुलको काम स्थानीय तहमा केन्द्रमा र समन्वयको हिसाबले काठमाडौँमा बस्ने साथीहरूलाई पुलको काम गर्नको निम्ति घमण्ड दम्भ नराखिकन अघिल्लो टिममा हामीले पूर्व निर्धारित कार्यक्रम अनुसार पार्टीका केन्द्रीय सचिव भर्खरै यो सम्पर्क समितिका इन्चार्ज सचिवहरू प्राप्त गर्नुभएका आदरणीय गिरिजामणि पोखरेलज्यू हाम्रो बिचमा प्रमुख अतिथि रूपमा आइपुग्नु भएको छ। उहाँलाई सबैजनाले जोरदार तालीले स्वागत गरिदिनलाई हात दिनु गर्दछु। हाम्रो आदरणीय प्रमुख अतिथि, अघि मैले भनेको थिएँ आदरणीय हाम्रो पार्टीको केन्द्रीय सचिव उपमहासचिव गिरिराजमणि दाई आइसक्नु भएको छ, उहाँलाई हामीले आसन ग्रहण गरिसकेका छौँ। मैले आफ्नो विषयवस्तु अगाडि बढाउन चाहन्छु। यो सन्दर्भमा हामीले अघिल्लो कमिटी, मैले अघि भन्न सुरु गरिरहेको थिएँ, हामी एउटा तदर्थ समितिमा जिल्ला समन्वयको अनुप सरले यहाँ राखिसक्नु भएको छ। अब बन्ने कमिटी चाहिँ कुनै पनि अहङ्कार नराखिकन ज्ञान सिप अनुभव अघिल्लो कमिटीबाट ग्रहण गर्दै कमिटीलाई सुदृढ ढङ्गले अगाडि बढाएर लानुपर्ने स्थिति छ। त्यसैले यो भेला अथवा यो विस्तारित बैठक, यो प्रशिक्षणले तदर्थ रूपमा भए पनि एउटा कार्यकारी भूमिका निर्वाह गर्ने गरी अब कमिटी काठमाडौँको हरेक कुना कुनामा बस्नुभएको हाम्रो गण्डकीबाट काठमाडौँ आएर बस्नुहुने, काठमाडौँमा रहनुहुने हामीहरू विचार राजनीतिकमा चाहिँ सङ्गठित हुनुभएका सबै र हाम्रो विचार कम्युनिस्ट विचार एवं माओवादी विचारभन्दा बाहिर, माओवादभन्दा मार्क्सवाद लेनिनवाद माओवादको एउटा दर्शनभन्दा बाहिर रहेर बस्नुहुनेको पनि घर घरमा जाने, अहिले पार्टीले लिएको मुख्य, केन्द्रीय समितिले लिएको मुख्य बैठकको कार्यदिशा कार्यनीतिहरू निर्माण गरेर भर्खरै ताजा निर्णय भएको छ। त्यो ताजा निर्णयअनुसार अगाडि बढ्नको निम्ति हाम्रो आदरणीय प्रमुख विशेष अतिथिले यहाँ व्याख्या गर्नु नै हुनेछ। यो सन्दर्भमा हामीले इतर पार्टीको पनि घर घरमा गएर हामीले सम्पर्क समन्वयमा केन्द्रित गर्ने एवं हाम्रो विचारलाई स्पष्ट बनाउनु पर्ने, अहिलेको सरकारको गतिविधिको बारेमा, सरकारको कामको बारेमा हामीले व्याख्या गर्दै पार्टीलाई अझै सुदृढ गर्नुपर्ने आवश्यकता छ। यसमा पालिकाको तर्फबाट भूगोल पार्टीको हिसाबले हामीले गर्नुपर्ने, स्थानीय सरकारको हिसाबले गर्नुपर्ने सहयोग पनि निरन्तर हुने विश्वास म दिलाउन चाहन्छु। साथसाथै मलाई लाग्छ स्थानीय सरकारसँग महिना महिनामा अथवा हामीले दुई महिनामा एकचोटि कसरी हुन्छ एउटा अन्तर्क्रिया कार्यक्रम नियमित राख्न पनि म अब बन्ने कमिटीलाई अनुरोध गर्न चाहन्छु काठमाडौँमै। अब मैले चाहिँ विषय सर्टकटमा जाँदाखेरि यहाँ अतिथि हुनुहुन्छ, फेरि अन्तर्क्रियामा तपाईँहरूले नि विषय राख्न यहाँको समस्याहरू राख्नुपर्नेछ। यो सन्दर्भमा थोरै म जिल्ला पार्टीको एउटा सचिवको हैसियतले पनि जिल्लाको अहिलेको गतिविधिको बारेमा, जिल्लामा पनि हामीले अहिलेको जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको प्रारम्भिक मिटिङ हामीले बसेका छौँ संक्षिप्त कार्यालयको हिसाबले। हामी यसरी अगाडि बढ्दाखेरि हामी एउटा पार्टी प्रशिक्षणको स्तरमा जिल्लामा नि अगाडि बढिरहेछौँ, अर्को जनसांस्कृतिकको भेला यतिखेर आज नै भइरहेछ जिल्ला पार्टी कार्यालय पाटेचौरमा, उद्योग व्यापार सङ्गठनको पनि अब भेला हुँदैछ जानकारीको सूचनाको हिसाबले, अर्को बरम मोर्चाको केन्द्रीय समितिको बैठक प्रशिक्षण गोर्खामा हुँदैछ, अर्को रिटर्निङ नेपाल भन्नेको रिटर्निङ नेपाल जो चाहिँ बाहिर वैदेशिक रोजगारमा काम गरेर फर्कनु भएको कमिटीहरूको एउटा कमिटी निर्माण गरेर समस्याहरू बुझ्ने, त्यो कमिटीलाई चाहिँ केन्द्रदेखि जिल्ला पालिकासम्म निर्माण गरेर जाने भन्ने उद्देश्यले त्यो पनि एउटा भेला हुँदैछ सूचनाको लागि, अरू जोबस मोर्चाको भेला प्रशिक्षण भाद्र 2 गते हामीले जिल्ला कमिटीको हिसाबले त्यसरी चाहिँ एउटा तत्कालको निम्ति एउटा छोटो योजना बनाएर अगाडि बढिरहेको स्थिति छ। अर्को म यो कमिटी निर्माण भइसकेपछि अगाडि बढ्ने कुरा चाहिँ मलाई लाग्छ यो समन्वय समितिले कमिटी बनाउँदाखेरि एउटा सङ्गठनलाई सुदृढ गर्ने गरी प्रशिक्षण चलाओस्, किनकि गण्डकी गाउँपालिकामा हामीले एउटा प्रशिक्षण चलाएको थियौँ 2 दिने, जो हाम्रो लेखनाथ दाई पनि जानुभएको थियो हामीले रानी सुहारामा,
पार्टी को दर्शन संबंधी समाजवाद संबंधी हाम्रो सूचना र संचार संबंधी अर्थशास्त्र संबंधी विभिन्न कोर्स में रहकर मार्क्सवाद को दर्शन को घेरा में रहकर हामीले त्यो चाहिँ प्रशिक्षण रानीस्वारा दरबंग वार्ड नंबर 5 में संचालन गर्यौं। यसैगरी हामीले वैचारिक रूप में यस्तो कार्यक्रम यहाँ पनि राख्नु पर्छ होला। पार्टीलाई एउटा वैचारिक रूप में राजनीतिक रूप में सांस्कृतिक रूप में रूपांतरण गर्नको निम्ति अहिलेको रूपांतरणको अभियान भन्ने मूल मर्म का साथ अगाडि बढिरहेको स्थिति में यो बाटो अवलम्बन गर्नुपर्छ, सुदृढ गर्नुपर्छ जस्तो लाग्छ। त्यसैगरी शिक्षा को सवाल में गाउँबाट आउनु भएको साथीहरू युवाहरूलाई शिक्षा में परेका समस्याहरू हल गर्नको निम्ति एउटा शिक्षा शाखा जस्तो यो कमिटीले विभिन्न शाखा अथवा त्यो विभागहरू बनाएर अगाडि बढ्नको निम्ति एउटा प्रशिक्षण विभाग राजनीति रूप में अलिकति विद्वान साथीहरू अहिले पीएचडी गर्दै हुनुहुन्छ, कति साथीहरू कति कलेज पढ्दै हुनुहुन्छ, त्यो हिसाबले अलि वैचारिक एउटा चाहिँ दर्शन अथवा राजनीति अर्थशास्त्रको हिसाबले हामीले त्यसरी बुझेर अगाडि बढ्नुपर्ने एउटा प्रशिक्षण मूलक काम गर्नको निम्ति त्यो समिति, अर्को शिक्षा सम्बन्धी यहाँ आएर अल्मलिनु भएको साथीहरूलाई शैक्षिक रूपमा सहयोग गर्ने गरी शिक्षाको एउटा समिति बनाइदिने, अर्को स्वास्थ्यमा परेको समस्या अहिले जटिल समस्याहरू गाउँपालिकाबाट क्यान्सर हुने लगायत विभिन्न समस्याहरू अहिले हस्पिटलमा कोही वीर हस्पिटल टिचिङ कतै अब हस्पिटलहरू प्राइभेट हस्पिटलहरूमा भौतारिन परेको छ समस्या छ, यसको बारेमा एउटा टिम विभाग बनाएर यो समितिले गाइड गर्नुपर्ने आवश्यकता छ। त्यसै गरी अब वैदेशिक रोजगारमा जाने कोही चाहना राख्ने साथीहरूलाई त्यो बाटो देखाइदिने कुरा अब जानुहुन्न भनेर रोकेर रोक्ने स्थिति छैन, त्यसैले सहज ढङ्गले सुरक्षित ढङ्गले वैदेशिक रिटर्निङ नेपाल जुन प्रकारको कमिटी नै बन्दैछ सायद यो यहाँ पनि बनाउन मिल्ला के छ यो कुरा, र चाहिँ हामीले यो वैदेशिक रोजगारको लागि पनि एउटा चाहिँ विभाग जस्तो बनाएर समन्वय समितिले पहल लिनुपर्छ जस्तो लाग्छ। अर्को चाहिँ आइटी सम्बन्धी सूचना सञ्चार सम्बन्धी एउटा विभाग यहाँ गरेको गतिविधिको बारेमा हामीले भोलि सङ्गठनमा त घर घरमा माओवादी जनतासँग जनजनमा माओवादी भन्ने बित्तिकै हामी यहाँबाट हामी यहाँ भक्तपुर पनि जानु पर्यो, काठमाडौँमा बसेर रानीवनमा जानु पर्ला, सोह्रखुट्टेमा जानु पर्ला, कहाँ कहाँ साथीको छ घर छ, कहाँ गण्डकीको मान्छेहरू बसेका छन् गण्डकीको साथीहरू हुनुहुन्छ, इभन अर्कै पार्टीको भए पनि हामीले सबैसँग भेटेर अहिलेको पार्टीको कार्यनीति विचार राजनीति दर्शन दिनुपर्ने छ। त्यसैले गर्दाखेरि यस्तो प्रकारको आइटीको नि गर्नुपर्छ जस्तो लाग्छ। यो बारेमा समन्वय अहिले समिति बन्ला, त्यो समितिले चाहिँ एकवटा विभाग जिम्मा लिएर हामीले गर्ने एउटा रिजल्ट आउने गरी परिणाम आउने गरी योजना निर्माण गरेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। यहाँ हाम्रो अनुप सर नै हुनुहुन्छ जिल्ला स्तरको, अलिकता दुई चारवटा बुँदा चाहिँ हाम्रो काम कारबाही एउटा कार्यविधि यसको बारेमा एउटा कर्तव्यको सन्दर्भमा अलिकता कार्ययोजना निर्माण गरेर एक दुई पाने कार्ययोजना निर्माण गरेर जिल्लाभरि सबै पालिकाले गर्नुपर्ने काम, यो गण्डकी गाउँपालिकाको मात्रै कुरा होइन, यो सबै पालिकाले गर्नुपर्ने काम चाहिँ हामीलाई लाग्छ। समिति बनेको छ, आज अन्तर्क्रिया गरेछ, मान्छे स्वास्थ्यमा समस्या परेछ, हामीलाई हस्पिटलमा समस्या परिरहेछ, तर यो समिति चाहिँ मुखदर्शक एवं पर्दा पछाडि भए जस्तो भयो भने त्यसले रिजल्ट आउँदैन। एउटा सानो सहयोगले पनि घरको आमा बा बाल बालिका खुसी हुन्छ, यसैले गर्दा यस्ता सानसाना कुराबाट सानो कुराबाट सहयोग गरेर अगाडि बढौँ, त्यसले अवश्य पनि हाम्रो सङ्गठनलाई मजबुत गराउन मद्दत गर्छ, त्यसले सङ्गठित हुन मद्दत गर्छ, विचार राजनीतिमा सपोर्ट गर्न मद्दत गर्छ जस्तो लाग्छ मलाई। अब यो सँगसँगै यदि मैले कुरा राखेँ जिल्लाको र चाहिँ सङ्गठनले गर्ने, अब गाउँपालिकाको स्थितिको बारेमा, गाउँपालिकामा हामीले भर्खरै 80-81 बजेट 79-80 बजेट सम्पन्न गऱ्यौँ, सारमा 72% पुँजीगत खर्च भयो, त्यो काम भयो, तुलनात्मक हिसाबले राम्रै भयो, बेरुजुको पाटो पनि हामी दोस्रो स्थानमा रह्यौँ जिल्लाभरिको पालिकामध्ये, दोस्रो स्थानमा 11 मध्ये हामी दोस्रो स्थानमा रह्यौँ, त्यसले एउटा पोजिटिभ म्यासेज पनि दिएको स्थिति छ। हाम्रो चाहिँ एउटा काम भएर जुन अगाडि बढ्नुपर्ने त्यो पूर्वाधारको क्षेत्रमा, आर्थिक विकासको क्षेत्रमा, त्यसै गरी सुशासनको क्षेत्रमा तुलनात्मक हिसाबले राम्रै ढङ्गले गण्डकीमा अगाडि बढिरहेको स्थिति छ। मलाई लाग्छ समाजमा वर्ग छ, वर्गभित्र टक्कर रहिरहन्छ, त्यो टक्करको स्थिति हाम्रो पालिकामा पनि देखा परेको छ, तपाईँहरूले सामाजिक सञ्जालबाट नि हेर्नु भएको छ केही टक्करहरू अग्रगमन र पश्चगमनको बिचबाट, मैले यो पार्टी उपार्टी भन्न चाहेन, अग्रगमन र पश्चगमनको बिचबाट टक्कर परिरहेको स्थिति छ। त्यहाँ चाहिँ सुशासनको क्षेत्रको बारेमा होस्, त्यहाँ भौतिक पूर्वाधार क्षेत्रको बारेमा होस्,
हामीले अलिकता कदम अगाडि बढ्ने उद्देश्यले हामी अलि अग्रगमनको स्थितिबाट अगाडि बढेको कारणले हामीले अलि जनमुखी काम गरेको कारणले हामी माथि कहिले कानुनी रूपमा कहिले व्यावहारिक रूपमा कहिले दबाबको रूपमा कार्यालय परिसरभित्र एउटा हस्तक्षेप गर्ने हिसाबले हामीभित्र त्यो प्रकारको थ्रेट आइरहेको स्थिति छ। यो तपाईँहरूको बिचमा म के भन्न चाहन्छु भने हामीलाई लाग्छ यो चाहिँ एउटा प्रकारको अग्रगमन र पश्चगमन बिचको एउटा प्रतिगामीहरूको चल खेल व्यक्तिगत हिसाबले अथवा सामूहिक हिसाबले त्यसरी एउटा सोच पैदा भएर हामी त्यो टक्करसँग त्यो टक्कर गर्दै त्यस्तो प्रवृत्तिलाई पछार्दै अगाडि बढाएका छौँ, त्यस्तोलाई निरुत्साहित गर्दै अगाडि बढाएका छौँ। र हामीले बजेट 80-81 बजेट ल्याउँदासम्म हाम्रो 79-80 बजेट सम्पन्न गर्दासम्म यो अहिले एउटा स्थितिमा छौँ। हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ केही प्रतिगामी शक्तिहरू चाहिँ अलि अतालिएको स्थिति छ। अहिलेको गण्डकीको गतिविधि देखेर पहिलाका चाहिँ शासकहरू एवं यथास्थितिवादी सोच राख्ने शासकहरू अलि अतालिएको स्थिति छ। यो बारेमा हामी सबैले बुझ्दै त्यहाँको घटनाक्रमको बारेमा सत्य तथ्य उजागर गर्ने बेठिक अथवा नकारात्मक चिजलाई हामीले निरुत्साहित गर्नुपर्ने यो सम्पर्क समन्वयमा आउने साथीहरू विद्वान साथीहरू हामी काठमाडौँमा बसेर सचेत एउटा वर्गहरू छौँ यसले त्यो ठाउँको निम्ति हाम्रो बतासे भन्ज्याङदेखि भैँसीगौँडा हुँदै सिउरिन्टारसम्म अथवा बुट्टारसम्मको यो भेगलाई हामीले समृद्ध गर्नको निम्ति हाम्रो त्यो भूमिका अग्रगमनको पक्षमा सही प्लान बनाउनको पक्षमा जनमुखी कामको पक्षमा सहयोग हुने अपेक्षा पनि राख्न चाहन्छु। मलाई लाग्छ हामी बिग्रिन सक्छौँ है यहाँ कोही छैन आज हामीलाई हेर्नको निम्ति तपाईँहरूले हामीलाई सजग बनाउने कुरा हामीलाई हस्तक्षेप गर्ने कुरा हाम्रो गतिविधि नेगेटिभ छ भने त्यसलाई नियन्त्रण गर्ने कुरा त्यो चाहिँ व्यक्तिगत हिसाबले पनि तपाईँहरूले फोनबाट पनि सामूहिक यो कमिटीले दिएको सुझाव पनि म ग्रहण गर्न तयार छु। तर जनताको विरोधी गतिविधिमा जनताको सुख दुःख बाहेकको गतिविधिमा हाम्रो सोच हुने छैन। हामी हिजोदेखि नै परिवर्तनको पक्षमा लागिरहेछौँ। यस्तो छलफल गरेर हामीलाई सच्याउनको निम्ति यहाँ गफ गर्नुभन्दा पनि हामीलाई यो पोइन्टमा बुँदा बुँदामा यो आर्थिक क्षेत्रमा यो सामाजिक क्षेत्रमा यो पूर्वाधारको क्षेत्रमा यो सुशासनको क्षेत्रमा यसरी जानुपर्छ भन्ने बुँदा बुँदा हिसाबले तपाईँहरूले दिनुभयो भने हामी त्यो अवलम्बन गरेर अवश्य नै अगाडि बढ्नेछौँ। यो तपाईँहरूको बिचमा प्रतिबद्धता हुनेछ किनकि तपाईँहरूकै चेहरा हो त्यहाँ अहिले स्थानीय सरकार। तपाईँहरूले यहाँ गएर विभिन्न मेहनत गरेर स्थानीय सरकार हाम्रो छ त्यहाँ बहुमतको स्थानीय सरकार छ तैपनि बहुमतको स्थानीय सरकारलाई विभिन्न प्रकारको चाहिँ त्यहाँ हस्तक्षेप गर्न खोज्ने अथवा आफ्नो पन्जामा राख्न खोज्ने आफ्नो एउटा चाहिँ एकाधिकार चरित्रमा राख्न खोज्ने प्रवृत्तिहरू छन्। यसैले गर्दाखेरि ती चिजहरूलाई चाहिँ सामूहिक रूपमा हाम्रो सरकार हो जनताको सरकार हो भन्ने टाइपबाट स्थानीय सरकार अहिले गाउँपालिका अध्यक्षदेखि हाम्रो वार्ड अध्यक्षहरू नै हामी बेठिक ठाउँमा गयौँ भने तपाईँहरूले हस्तक्षेप गर्ने निगरानी गर्ने त्यो एउटा कम्युनिस्ट चरित्रबाट हामीलाई सजग बनाउने कुरा चाहिँ तपाईँहरूको हुनेछ त्यसमा विश्वास राख्न चाहन्छु। र हामी अहिले अध्यक्ष लगायत हाम्रो कार्यपालिका पनि हामी एकमतका साथ एकरूपताका साथ हामी अगाडि बढेका छौँ। विवादहरू केही आछ अहिले हामीले बजेट बनाउने क्रममा पनि हामी गण्डकी गाउँपालिकामा पूर्वाधारको क्षेत्रमा हामी बाटो सडक बनाए पनि पूर्वाधार क्षेत्रमा जे गरे पनि 50 लाखको एउटा योजना दिगो हुने टाइपबाट जनमुखी टाइपबाट त्यो चाहिँ नभत्किने टाइपले 50 लाखको एउटै योजना बनाउनु पर्ने यसले अहिले हाम्रो प्रदेशसम्म के भनेको छ भने 30 लाखभन्दा हामी तलतिर हाल्दैनौँ भन्ने एउटा चाहिँ प्रकारको हाम्रो गाउँपालिकाको योजनाको कारणले त्यसले प्रभाव पारेको छ। हाम्रो यो गौरवको योजना भनेका छौँ हामीले त्यो गौरवको योजनाले केही प्रभाव सकारात्मक प्रभाव जनतालाई हित हुने प्रभाव त्यसले छोडेको छ। यसै गरी अहिले पछिल्लो चरणमा हामी 1 वर्ष लगभग तल झऱ्यौँ हामीले प्रशासनिक भवनको बारेमा नि जनतालाई सजिलो छोटो छरितो हुने टाइपले अहिले हामीले बन्टारमा प्रशासनिक भवन एउटा चाहिँ निर्माण गर्नको निम्ति हाम्रो जापान गुरुङ जो जग्गा दाता उहाँको बुवाले हामीलाई जग्गा दिनुभयो त्यहाँ 6.5 रोप पनि 1.5 रोप पनि जग्गा एकजना चेपाङ साथीले दिनुभयो। यसरी हामीले बन्टारमा अब प्रक्रिया अगाडि बढाएको छौँ प्रशासनिक भवनको बारेमा जो अहिले हेर्दा सबै वार्डबाट लगभग 20 किलोमिटर वरिपरि अथवा त्यो सेन्टरमा पर्ने स्थिति छ। अहिले फिस्लिङबाट पनि हिँडेर पनि त्यसमा चाहिँ 20-25 मिनटमा हिँडेर पुग्ने स्थानमा छ। हामी गाडीबाट बाइकबाट जाँदाखेरि फिस्लिङबाट 5-7 मिनटमै त्यहाँ पुग्ने स्थिति छ।
बाटो अलि सजिलो बन्दाखेरि यसरी हेर्दाखेरि चाहिँ हामीले जनतालाई सजिलो हुने जनतालाई एउटा प्रशासनिक सुगमताको स्थिति पैदा गर्नको निम्ति हामीले त्यो निर्णय गर्यौँ त्यसरी चाहिँ हामी अगाडि बढिरहेको स्थिति छ हामीले सेवा केन्द्रको हिसाबले पनि तल झारेर धेरै सजिलो आम यो पार्टी ऊ पार्टीको कुरा छैन गण्डकी गाउँपालिकाको धन्नै 90% जनसमुदायलाई हित हुने गरी हामीले सेवा प्रदान गरेका छौँ अरू बजेट सङ्ग्रह प्रदेश र गाउँपालिकाको हिसाबले अहिले सङ्घको प्रदेश बजेट पनि राम्रै अहिले विगतको तुलनामा राम्रै प्रकारको बजेट चाहिँ योजनाहरू परेका छन् त्यसै गरी प्रदेशको र गाउँपालिकाको पनि हामीले भर्खरै योजना निर्माण गरेर हामी सूत्रमा आबद्ध गरेर अब किताब निक्लिने योजनामा छौँ यसरी हेर्दाखेरि बजेटलाई पनि तपाईँहरूले वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ र सुझाव थप त्यसलाई परिमार्जन गर्न पर्यो आखिर अब फेरि नयाँ ढङ्गले जान पर्दा पनि हामी फेरि अर्को हिउँदे सभा कानुनी सभाको सन्दर्भमा पनि बजेट हामी दायाँ बायाँ गर्न सक्ने स्थिति हुन्छ र अगाडि बढ्न सक्छौँ यति राखिसकेपछि हामीलाई मलाई लाग्छ अब शिक्षामा पनि हामीले केही दरबन्दी मिलान गरेर कहीँ विद्यार्थीहरू चारजना पाँचजना एकजना दुईजना भएको शिक्षकहरूलाई हामीले अलिक विद्यार्थीको घनत्व भएको ठाउँमा दरबन्दी मिलान लगाएको कामहरू अगाडि बढाएको छौँ त्यसले एउटा म्यासेज राम्रै ढङ्गले अगाडि बढाएको छ अझै हामीले शिक्षा क्षेत्रमा अलि रिजल्ट ल्याउने गरी काम गर्नको निम्ति हामी लागि परिरहेका छौँ स्वास्थ्यमा हामीले निःशुल्क एम्बुलेन्स भनेका छौँ डेलिभरी गर्ने सुत्केरी महिलाको लागि चाहिँ निःशुल्क एम्बुलेन्स दिने भनेका छौँ हाम्रो भूगोल हेर्दाखेरि जनजाति चेपाङहरूको बाहुल्यता भएको अहिले यो चाहिँ बुढी गण्डकी त्रिशुली जो बेनीघाटदेखि बुट्टारसम्मको यो यतापट्टिको ढलो चेपाङ बस्ती छ धेरै चाहिँ अब पीडादायक छ उत्पादनको हिसाबले कमजोर छ बच्चा बच्ची त्यहीँ धेरै छ त्यसैले गर्दाखेरि हामी चाहिँ यो गरिब दुखीहरूलाई सेवा गर्ने उद्देश्यले निःशुल्क डेलिभरी हुँदा एम्बुलेन्स दिने भनेका छौँ स्वरोजगारको स्थितिको पनि हामीले केही स्वरोजगार निर्माण गर्ने भनेका छौँ मलाई लाग्छ म आज के पनि भन्न चाहन्छु मैले अस्ति नै भनेको थिएँ गण्डकी गाउँपालिका यस्तो ठाउँमा छ अहिले 100 मेगावाट बिजुली बुट्टारमा बन्दैछ एक नम्बर वार्डमा अर्को यता 1200 मेगावाटको कुरा छ अस्ति कम्पनी बन्यो यो राम्रोसँग अगाडि बढ्दाखेरि एउटा चाहिँ सुन्दर गाउँपालिका त्यो बिजुली लगायत त्यहाँको चाहिँ पूर्वाधारको हिसाबले त्यहाँ व्यवसायको हिसाबले अब चाहिँ हाम्रो हाइड्रो यो सबै चल्दै जाँदाखेरि राष्ट्रकै गौरवको योजना त्यसै गरी यता 100 मेगावाट बिजुलीको कारणले केही गाउँपालिकामा त्यो सहज स्थिति र सजिलो स्थिति हुने स्थिति छ त्यहाँ विकासको हिसाबले व्यवसायको हिसाबले तपाईँहरूले अहिले पनि आफ्नो गाउँपालिकालाई कसरी असमृद्ध गर्ने कसरी अगाडि बढाउने भनेर सङ्घ सरकारलाई प्रदेश सरकारलाई आफ्नो ठाउँबाट त्यहाँ परेका योजनाहरू त्यहाँ हुनसक्ने सम्भावित योजनाहरूलाई सम्पन्न गर्नको निम्ति त्यसलाई परिणाममा पुर्याउनको निम्ति चाहिँ आफ्नो ठाउँबाट डटौँ आफ्नो ठाउँबाट लागौँ के गर्दा हुन्छ कसरी जान सकिन्छ भन्ने बारेमा तपाईँहरूले हामीलाई पनि सुझाव दिनुहोला यहाँ बसेर पनि सङ्घ सरकारको हिसाबले नजिकै यहाँ बसिरहनु भएको छ छलफल भएको छ एउटा बहस कुराकानी पनि भएको छ त्यसरी जान सकिन्छ जस्तो लाग्छ सुशासनको हिसाबले हामीले धेरै अहिले EFT विधिबाट हामीले सबै उपभोक्ताहरू घर घरमा जान आज कार्यालयमा जानुपर्ने स्थिति छैन हामी घर घरमै उनीहरूको खातामा पैसा आउने गरी त्यसरी चाहिँ आर्थिक हिसाबले पनि अलिकति टाइम म्यानेज भएको छ उपभोक्ताहरूलाई सेवाग्राहीहरूलाई यसै गरी फेरि हामीले समय तालिका निर्माण गरेर अगाडि बढाएको छौँ सकेसम्म हामी वैशाखसम्म सबै योजना सम्पन्न गर्ने भनेका छौँ अहिले पनि वार्डको हिसाबले सबै जेठसम्ममा सबैले सम्पन्न गर्नुभयो हामीले काम कारवाही एकदम व्यवस्थित रुटिनमा अगाडि बढाउने उद्देश्य राखेका छौँ राहत उद्धारको हिसाबले समस्या परेलाई त्यो कार्यपालिकाले निर्णय गरेर समस्या त्यहाँ चाहिँ बाढी पहिरोको कारणले त्यहाँ चाहिँ अस्ति भर्खरै अब दुईजना बरामहरू पनि बित्नुभयो यस्तो दुःखमा साथ दिने गरी हामी कार्यपालिका एक मतका साथ अगाडि बढिरहेको स्थिति छ र डे टु डे गाउँपालिकामा बसेर एवं गाउँपालिकाको कामलाई हामीले अगाडि बढाइरहेको स्थिति छ अब मलाई अर्को के लागेको छ आर्थिक विकासको हिसाबले मलाई के लागेको छ भने अहिले हामीले उत्पादनको आधारमा अनुदान दिने भनेका छौँ किसानले कति उत्पादन गर्छ र गण्डकी गाउँपालिकाबाट कति कटाउँछ बाहिर तरकारी 1 किलो कटायो भने उसलाई 2 रुपियाँ 4 रुपियाँ दिने दुध कटायो भने 2 रुपियाँ 4 रुपियाँ दिने अथवा हाम्रो खसी बोका बाहिर कटायो भने 2 रुपियाँ 4 रुपियाँ दिने त्यो गण्डकीबाट तार्न पऱ्यो खल्तीमा पैसा पर्न पऱ्यो गाउँमा बसेर आय आर्जन हुनु पऱ्यो उद्देश्य हामीले त्यो राखेका छौँ त्यसैले धन्नै अब 1 करोड जति पैसा अहिले उत्पादनको आधारमा दिनु पऱ्यो उत्पादनको आधारमा लगानी हुनु पऱ्यो नत्र गाउँ चाहिँ उजाड हुने भयो अहिले हामीले गण्डकी गाउँपालिकामा 8 नम्बर र 7 नम्बरमा रहेको सामूहिक सहकारीलाई एउटा गाडी दिएका छौँ
भिसिडिपी र हामी मिलेर गाडी दिएको अहिले दुई तिन ट्रक जति तिन ट्रक जति तरकारी अहिले काठमाडौँ आउँछ झन्डै 5 लाख बराबरको दैनिक 5-6 लाख जति चाहिँ 7 र 8 बाट तरकारी आउँछ त्यसै गरी 2 लाख जति अब काँक्रो चाहिँ भुङ्लीचोकबाट आउँदैछ त्यसैले त्यहाँ मान्छे आय आर्जन भएपछि मान्छे बसे मान्छे किन बस्न परेको छ भने किन चाहिँ मान्छे उजाड हुँदो रहेछ माइग्रेसन किन हुँदो रहेछ भन्दा आय आर्जन नभएको कारणले कुन जुक्ति कुन बुद्धिले हामीले चाहिँ उद्योग त्यो चाहिँ विद्युतबाट हाइड्रोबाट त्यहाँ बस्ने वातावरण सिर्जना गर्ने तरकारी खेतीबाट कुखुरा पालनबाट बाख्रा पालनबाट त्यहाँ बस्ने स्थिति सिर्जना गर्नु पऱ्यो आय आर्जन हुने स्थिति सिर्जना गर्नु पऱ्यो भन्ने लागेको छ त्यसैले 1 करोड जति बजेट सबै एनजिओ हामी गाउँपालिका मिलेर अब उत्पादनको एउटा बोको बेच्यो भने उसलाई केही चाहिँ राहत हुने गरी उत्पादनको आधारमा अनुदान दिने त्यो प्रकारको प्लानमा अहिले हामी छौँ यसमा तपाईँहरूले साथ दिनुहुनेछ यो बारेमा चाहिँ अझै तपाईँहरूको फिडब्याकको आवश्यकता छ जस्तो लाग्छ अर्को फेरि मजदुरको सेक्टरमा मजदुरहरूले दैनिक त्यहाँ काम गरिसकेपछि मजदुरको केही पर्सेन्ट बचत हुने गरी 1-2 सय 4 सय दैनिक रूपले उसले त्यहाँ आफ्नो खातामा जम्मा गर्यो भने हामीले फेरि गाउँपालिकाको हिसाबले 200-300 त्यहाँ राखिदिने मजदुरको एउटा कोषमा राखिदिने मर्दा पर्दा स्कुल शैक्षिक समस्या पर्दा घर बनाउँदा त्यो ऋण झिक्न मिल्ने गरी 5 वर्षसम्म एउटा बचतको रूपमा विकास गरिदिने र राज्यले त्यहाँ सपोर्ट गरिदिने स्थानीय सरकार मजदुरको एउटा कोष बनाइदिने र मजदुरलाई त्यतातिर सङ्गठित गर्ने प्रदेशको बजेट सङ्घको बजेट गाउँपालिकाको बजेट त्यो मजदुरले त्यहाँ काम गर्ने र सिधै मजदुरको त्यो बचत खातामा जाने गरी यसरी अगाडि बढाउनुपर्छ र मजदुरलाई सङ्गठित गर्नुपर्छ किनकि अहिले मलाई लाग्छ हामीले दर्मुङमा एउटा काम गर्न लागेको 40 करोडको काम त्यहाँ पिचको काम गर्न लाग्यो सबै बाहिरबाट आएका मजदुरहरू छ हामी अब निर्माण व्यवसायलाई 80% हाम्रो मजदुर लाउनुपर्छ हामी यो पक्षमा पनि छलफल गरिरहेछौँ त्यसैले हामीले मजदुरको पक्षमा किसानको पक्षमा हाम्रो मूल आधार त्यहाँ हो श्रमजीवीको पक्षमा हामीले उनीहरूलाई चाहिँ प्रवर्धन गर्ने गरी उनीहरूलाई सपोर्ट गर्ने गरी अगाडि बढ्नुपर्ने आवश्यकता छ यो हिसाबले हामीले यहाँ खोज्दा पनि त्यस्तो टाइपको सङ्गठनमा आबद्ध गराउनु पऱ्यो किनभने सङ्गठन र विचार दर्शन मिल्छ मेल खायो भने लामो समय टिक्छ मेल खाएन भने बिचबिचमा फेरि भ्रङ्ग हुन्छ केही अवसर पाइनँ म त दायाँ बायाँ लागे भन्ने कुरा हुन्छ मलाई लाग्छ मैले एक कार्यकाल मैले हारेँ चुनावमा पछारिएर फेरि हामी अगाडि बढ्यो चुनावको कुरा मात्रै ठुलो भएन लागिसकेपछि रिजल्ट आउँछ निशाना हामीले क्लियर गर्नुपर्छ मलाई लाग्छ लक्ष्य लिनै पर्छ लाग्ने हारे पनि उठेर टकटक्याएर फेरि हिँड्ने हामीले चिएको इतिहासहरूको इतिहास हामीले हेरेका छौँ मलाई लाग्छ हामी एउटा वामपन्थी जस्तो चाहिँ भयौँ तर कम्युनिस्ट हुन सकेका छैन म पनि कम्युनिस्ट हुन सकेका छैन वामपन्थीले चाहिँ एउटा अगाडि बढ्ने कुरा त गर्छ हामी कम्युनिस्टहरू साम्यवादी भन्छौँ तर व्यवहार हेर्दाखेरि सबै लोभीवादी जस्तो सबै आचरण बिग्रेको जस्तो स्थिति चाहिँ छ यसैले मलाई लाग्छ एउटा सदस्यले 5-7 जना आज यहाँ बनिया छ अध्यक्ष छ उपाध्यक्ष छ ऊ लिखिकै एक्लै आउँछ अब त्यो के कम्युनिस्ट पार्टी भयो सचिव छ ऊ त एक्लै आउँछ त्यसको वरिपरि केही हुनु पऱ्यो हामीले सङ्गठित गर्नु पऱ्यो उसको सुख दुःखमा साथ दिनु पऱ्यो यसरी जानुपर्छ जस्तो लाग्छ गण्डकी हेर्दाखेरि तपाईँहरूको बिचमा हेर्दा गोर्खाकै हकमा पनि यहाँ अरू अन्यथा अर्थ नलागोस् गोर्खा हाम्रो गण्डकी गाउँपालिका त हिजोको धार्चे हिजोको चुम्नुब्री जस्तै थियो राजनीति नेता पनि दरौन्दी पारी हो धेरै यहाँ लेखनाथ दाई हुनुहुन्छ दरौन्दी पारी धेरै हो खाइ नसक्नु कुरा छ कहिले कहीँ त मान्छेहरू यताको कुराको यताको अवसरलाई पनि यो भन्या ठाउँ पनि 2 नम्बरै हो भन्न पनि बेर नलाउने स्थिति छ कसै कसै नेताहरूले त्यसैले गर्दाखेरि अलिक पछाडि परेको जस्तो ठाउँ हो नेताको हिसाबले विकासको हिसाबले तपाईँको हाम्रो गण्डकी गाउँपालिका सबभन्दा लास्ट छ 3 नम्बर क्षेत्रमा 2 नम्बर क्षेत्रको माथि पुग्दा पनि त्यो गण्डकी गाउँपालिकामा बाटो अहिलेसम्म 1 किलोमिटर पिच भएन हामी 5 वर्षमा 80 किलोमिटर पिच बन्यौँ यस्तो कुरा हामीले गऱ्यौँ त्यसैले गर्दाखेरि चाहिँ अहिले तुलनात्मक हिसाबले मैले दिगो विकासको रूपमा 50 लाखको योजना किनिरहेको भने जहिले हालेको छ बगाएर लान्छ बर्खा त्यसैले घुम्ती घुम्तीमा ढलान र नाली बनाउनुपर्छ भनेर भनेको यसरी यो कुरा चाहिँ हामीले माथि आन्तरिक रूपमा पनि बाह्य रूपमा पनि हाम्रो अधिकारको रूपमा बुझेर अगाडि बढ्नुपर्छ हामीले हाम्रा समस्याहरू हाम्रो यहाँ चाहिँ गण्डकी गाउँपालिकाको विकासको बारेमा चाहिँ गम्भीर भएर साझा रूपले सोचेर अगाडि बढ्न सकिन्छ मलाई लाग्छ हामी लागिराखौँ हामी एउटा केसमा चाहिँ उयो हो भन्छौँ अनि फेरि सरकारबाट हटेपछि अच्छे होइन क्यारे भनेर चाहिँ नआउने जस्तो सङ्गठित नहुने जस्तो निराश हुने जस्तो
हामी त लडे पनि मरे पनि अब चाहिँ गएर जस्तै चुनौती परे पनि लागि पर्ने कुरा हुन्छ जस्तो लाग्छ मलाई यो चाहिँ तपाईलाई चाहिँ तपाईहरुसँग अहिले परेको सुख दुःखको पनि शेयर गरेको कुरा हो मैले सरकारमा अहिले गइसकेपछि मलाई लाग्छ जनयुद्धको पीरियडमा पनि म हिजै देखि नै मुद्दा पर्यो अनेक प्रकारको भोग्दै आएको स्थिति हो जेल चाहिँ हिरासत पनि अहिले त्यस्तै जानेबित्तिकै मुद्दा परेछ जानेबित्तिकै तल प्रशासनिक भवन सारे भनेर मुद्दा परेको माथि वाम गठबन्धन अझ चुनावी गठबन्धन छ हामीलाई मुद्दा परेर म सर्वोच्चमा तारिख धान्न आए स्थिति हो यस्तो च्यालेन्जबाट अगाडि बढे अहिले पनि तपाईँहरू झल्याक झुलुक कहिले देख्नुहुन्छ गण्डकीमा एउटा चाहिँ टक्कर परिरहेको स्थिति छ मलाई लाग्छ त्यो टक्कर चाहिँ विकास हुनकै लागि हो यो टक्करले गण्डकीलाई राम्रो बनाउँछ जस्तो लागेछ गण्डकीलाई चाहिँ समृद्ध बनाउँछ जस्तो लागेछ यसले हामीलाई पनि सजग बनाउँछ जस्तो लागेछ हामी गण्डकीलाई पनि एउटा समृद्धिको बाटोमा लान र त्यहाँको कम्युनिस्ट पार्टीलाई सुदृढ गर्नलाई यो टक्करले सपोर्ट पुग्छ जस्तो लाग्छ यसमा विशेष तपाईँहरूको योगदान छ यहाँ बसेर सङ्गठित हुनुभएको छ यहाँ बसेर त्यहाँको चिन्ता गर्नुभएको छ यहाँ बसेर त्यहाँको विकासको बारेमा छलफल हरेक चोक चोकमा भएको छ होटेलमा भएको छ यसलाई चाहिँ अझै मूर्त रूप दिँदै यसलाई त्यहाँसँग आफ्नो भूमिका पनि टच हुने गरी व्यावहारिक रूपमा पनि यहाँ बसेर गण्डकीको भूगोलसँग तपाईँहरू चाहिँ सम्पर्क हुने गरी अगाडि बढौँ गण्डकी गाउँपालिका सुन्दर गाउँपालिका हुनेछ सबै हिसाबले आय आर्जनको हिसाबले पर्यटनको हिसाबले मलाई लागेको छ बिस्तारै अब हामीले डाँड डाँडामा एउटा चाहिँ त्यस्तो ट्र्याक फुट ट्र्याक हुने गरी अथवा एउटा चाहिँ हामीले देखाएको छौँ नि चाइनामा चाहिँ ग्रेट वाल भने जस्तो बेनी गाउँदेखिको डाँड डाँडा एउटा चाहिँ वाल बनाएर अलिकति बजेट केन्द्रित गर्न सकियो उतापट्टि त्यो चाहिँ कम्पनी बनेर बुढी गण्डकी अगाडि बढ्न सकियो भने त्यतातिर पनि केही सोचहरू पैदा भएको छ तपाईँहरू हामी सबैको सोचलाई केन्द्रित गरेर अगाडि बढौँ गण्डकीलाई समृद्ध बनाऊँ अब हामी प्रशासनिक भवन अगाडि बढाएर अगाडि बढ्छौँ अगाडि बढाएर हामी त्यो निर्माण कार्यलाई छिटै अगाडि बढाउँछौँ यही अब चार पाँच दिन अगाडि त्यो टेन्डरमा गइसकेको छ हामीले टेन्डर खोलिसकेपछि त्यहाँको काम अलिक बजेटलाई सुनिश्चितता अरू क्षेत्रबाट पनि हामीले चाहिँ त्यो बजेट सुनिश्चित गर्नुपर्नेछ अथवा बजेट हामीले 60-40 आधारमा सङ्घबाट गाउँपालिका र सङ्घको एउटा साझा रूपमा अगाडि बढाउनु पर्नेछ यसमा तपाईँहरूको साथ हुने विश्वासका साथ पुनः यो कमिटी अब बन्ने कमिटीले अगाडिको कमिटीलाई पनि सम्मान गर्दै अनुभव लिँदै त्यो चाहिँ ज्ञानहरूलाई हासिल गर्दै यो सङ्गठन सुदृढ भएर अगाडि बढ्नेछ गाउँपालिकाको तर्फबाट यो समितिले बोलाएको सन्दर्भमा कमिटीले बोलाएको सन्दर्भमा सधैँ हाजिर हुने प्रतिबद्धतासहित यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु धन्यवाद अभिवादन धन्यवाद गण्डकी गाउँपालिकाका अध्यक्ष कमरेड साकार तिमल सेनाज्यूलाई उहाँले पक्कै पनि गण्डकी गाउँपालिकाले अहिले गरिरहेको काम कर्तव्यको बारेमा विस्तृत रूपमा मन्तव्य राखेर जानुभयो र हामीलाई पनि के लाग्छ भन्दाखेरि जब हाम्रो देश सङ्घीयतामा गइसकेपछि पहिलोचोटि 74 सालमा स्थानीय सरकारको निर्वाचन भयो त्यतिखेर सरकार जसको भए पनि जनप्रतिनिधि जो भए पनि हामीलाई पालिकाले त्यस्तो किसिमका उल्लेखनीय कामहरू गरे जस्तो हामीलाई भान भएको थिएन र मलाई लाग्छ अहिलेको सरकार आदरणीय दिवंगता यहीँ हुनुहुन्छ उहाँले पक्कै पनि विगतमा गरेका विगतका स्थानीय सरकारले भन्दा पालिकाले पालिका गण्डकी गाउँपालिकाले गर्नुपरेको कामहरूलाई अलि महत्त्वका साथ सबै जनताको भावनालाई सम्बोधन हुने गरी सबै जातीय सबै क्षेत्रीय सबै भौगोलिक क्षेत्रलाई सम्बोधन हुने गरी उहाँले एउटा काम गरिनुभएको जस्तो हामीलाई लागेको छ र हामीलाई आशा छ अझै पनि 4 वर्ष लगभग 4 वर्ष बाँकी रहेको समयमा उहाँहरूको काम सराहनीय हुनेछ उहाँहरूको यो कार्यकाल सुखद र सफल होस् भन्न पनि म चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीसँग त्यति लामो समय छैन कतिपय साथीहरू अलिकति उठ्न पनि खोजिनु भएको छ कृपया धैर्यका साथ बसिदिनु होला हामीसँग त्यति धेरै लामो समय रहने छैन हामीसँग जम्मा 2 जना मात्र वक्ता हुनुहुन्छ र कार्यक्रमलाई अगाडि बढाउने क्रममा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य युवा नेता कमरेड लेखक न्यौपानेज्यूलाई प्रतिशात्मक भनाइराखिदिनुको लागि खाती अनुरोध गर्दछु कार्यक्रमका कमरेड अध्यक्ष
कार्यक्रममा उपस्थित हाम्रो पार्टीका उपमहासचिव तथा सम्पर्क सम्बन्धी प्रदेशका इन्चार्ज मञ्चमा बस्नुहुने र तल बस्नुहुने सबै साथीहरूलाई म न्यानो अभिवादन भन्न चाहन्छु। कार्यक्रम छलफलका हिसाबले ठिकै भएको छ, तर अलि व्यवस्थापनको हिसाबले अलि ल्याङफ्याङ ल्याङफ्याङ टाइपको भयो कि। सुरुमै म तपाईँहरूलाई के अनुरोध गर्छु भने, अब यदि हामी धेरै साथी छौँ, सबैले आसन ग्रहण गराउन पनि सकिँदैन, कसैलाई गराइन्छ अनि कसैको मन कुटुक्क हुन्छ अहिलेको यो आदर्श मरेको बेला। त्यसो भएको हुनाले बोल्ने दुईजना तिनजना साथीहरू जो ट्याक्क बोलाउने, अरू कसैको नाम नलिकन कार्यक्रम अगाडि बढाउनुपर्छ। त्यसो भयो भने यो सही हुन्छ। यो तपाईँ नाम बोलाउन थाल्नु भने त्यो लहर कहाँ पुग्छ कहाँ पुग्छ, त्यो अन्तिमसम्म तपाईँ पुग्नुपर्छ। त्यो अन्तिमसम्म सुन्ने मान्छे कोही पनि हुँदैन। त्यसो हुनाले हरेकले यो कार्यक्रमलाई कसरी सुधार गर्ने यस्ता कार्यक्रमलाई भन्ने चाहिँ एउटा चुनौती लागेको छ। तर अर्को पक्ष छ फेरि, हाम्रो पार्टीले अब चाहिँ प्रत्यक्ष चुनावबाट नेतृत्व छान्ने विधिलाई औपचारिक हिसाबले फुकाउन खोजिराखेको छ, प्रक्रियामा लान खोजिराखेको छ। त्यसो गरेपछि सबै यहाँबाट देखिनुपर्छ भोट माग्नका लागि, होइन चुनिनका लागि। यो अवसर किन छोड्ने? म पनि बोल्ने, म पनि बोल्ने, म पनि बोल्ने, म पनि मञ्चमा बस्ने, म पनि अतिथि हुने, नत्र माइक फालिदिन्छु, नत्र यो पोडीमै फालिदिन्छु भन्ने स्थितिसम्म हुन्छ। यो दुईवटा अन्तर्विरोधलाई कसरी हल गर्ने हो भन्ने कुरो पनि अब यो व्यवस्थापकीय काम गर्ने साथीहरूसँग छलफल गर्नुपर्ने हुन्छ होला जस्तो लाग्छ। पहिलो दोस्रो चाहिँ, हाम्रो पार्टीको केन्द्रीय समितिको मिटिङ भर्खर सम्पन्न भएको छ। त्यसो भएको हुनाले पार्टीले लिएका कतिपय महत्त्वपूर्ण निर्णयहरू पार्टीको उपमहासचिव यहाँ उपस्थित भएको हुनाले उहाँले राख्नुहुन्छ। त्यसो भएको हुनाले यो आधा काम घट्यो, मैले गर्न परेन। तर त्योसँग थोरै टच गरेर, सङ्गठन आखिर साधन हो, हामी जे उद्देश्य निर्माण गर्छौँ त्यो उद्देश्य पुरा गर्नका निम्ति सङ्गठन हामी बनाउँछौँ र त्यो सङ्गठनका स्वरूपहरू, संरचनाहरू, जिम्मेवारीहरू बदलिराख्छन्। त्यो एउटै हुँदैन, एउटै थायी प्रकृतिको हुँदैन। तर हाम्रोमा चाहिँ पछिल्लो समय आलोचना छ पार्टीभित्रबाट र बाहिरबाट पनि, माओवादीको चाहिँ त्यस्तो हुँदैन भन्ने एउटा ठुलो आलोचना छ। यो आलोचनालाई पनि कम गर्ने गरी हामीले काम गर्नुपर्ने छ। त्यसो भएको हुनाले यो हामीले केही नयाँ कामहरू गर्नुपर्ने छ। एउटा त मङ्सिरमा विधान सम्मेलन गर्ने भनेका छौँ, हाम्रो पार्टीको केन्द्रीय विधान सम्मेलन हुनेछ, त्यसले केही नयाँ प्रक्रियाहरूमा हाम्रो पार्टीलाई प्रवेश गर्नेछ। त्यसो भएको हुनाले जस्तो यहाँ हाम्रो पार्टीको उपमहासचिव हुनुहुन्छ, केन्द्रीय सदस्य साथीहरू चाहिँ अरू हुनुहुन्छ, पार्टी अध्यक्ष उपाध्यक्ष महासचिव हुनुहुन्छ। त्यसो गर्दा हाम्रा आन्तरिक छलफलहरूमा, आन्तरिक त्यहाँनिर सम्मेलनहरूमा, भेलाहरूमा तपाईँसँग मसँग तपाईँहरू प्रतिस्पर्धा गर्ने पार्टी सदस्यको हैसियतबाट किन नपाउने भन्ने प्रश्न उठाएको छ। त्यो प्रश्नलाई हाम्रो पार्टीले विधान सम्मेलनमा सम्बोधन गर्नैपर्छ, गर्छ। त्यो नगरिकन नयाँ पार्टी बन्दैन भन्नेमा अस्ति पार्टी अध्यक्षको अलिकति बढी जोड पनि थियो। तीन दशकभन्दा बढीदेखि पार्टी अध्यक्ष भएको भइन्छ भन्ने विषयवस्तुलाई को पनि सायद त्यो जवाफ होला, एउटै यो छ। दोस्रो, यो हाम्रो तिनवटा संरचनाहरू छन् उपत्यकामा, तपाईँले देख्नु भएको छ, गिरी राईले कतिको भर्खर इन्चार्ज भएर आउनु भएको छ, अलिकति छलफल गर्नुपर्ने छ। एकातिर बागमती प्रदेश छ, अर्कोतिर यो सम्पर्क समन्वय प्रदेश छ, अर्को विशेष प्रदेश छ। यो तिनवटा प्रदेशको कामको बिचमा अलिअलि तालमेल मिलाएको छैन, अलिअलि ओभरल्यापिङ भएको छ, अलिअलि अन्तर्विरोधहरू सिर्जना भएको छ। यसलाई नयाँ सन्दर्भमा कसरी नयाँ संरचनासहित परिभाषा गर्ने हो भन्ने कुरो चाहिँ केही नयाँ तरिकाहरू खोज्नुपर्ने छ। किनभने सम्पर्क समन्वय र विशेष प्रदेशमा काम गर्ने जनशक्ति के हो, कुन हो, यो अलिकति छलफल गर्नुपर्नेछ। यसको यहाँको भूगोलसँग के सम्बन्ध हुने हो भन्ने विषयवस्तु पनि हामीले छलफल गर्नुपर्नेछ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, उपत्यकामा मतदाता नामावली नभएका हाम्रा पार्टी सदस्यहरू तर जीवनको धेरै समय पेसा व्यवसाय अध्ययन कामका हिसाबले उपत्यका बस्नुपर्छ, त्यो साथीहरूको बिचमा के संरचनाबाट पार्टी कमिटीमा आबद्धता गर्ने भन्ने सोचबाट यी संरचनाहरूको विकास भएको हो। किनभने मतदाता यहाँ छैन, मतदान गर्ने बेलामा आफ्नो ठाउँमा फर्कन्छ,
अनि मतदाता नभएका साथीहरूलाई यहाँको भूगोलमा सङ्गठित गर्दा यहाँको मतदान गर्ने बेलामा चाहिँ सङ्गठन ठुलो हुने मत थोरै आउने यो एउटा अन्तर्विरोध थियो यसको हल गरेर खोजेको त्यो अन्तर्विरोधको हल त भयो त्यो ठिकै छ तर अरू नयाँ केही अन्तर्विरोधहरू जन्मेका छन् अलिअलि पार्टीभित्र सङ्गठन विभाग मार्फत छलफल भएको पनि सुने मैले त्यो निष्कर्षमा पुग्छ कि पुग्दैन थाहा छैन यो सम्पर्क समन्वय प्रदेश विशेष प्रदेश र बागमतीको चाहिँ तिनवटा जिल्लाको एउटा छुट्टै संरचना बनाएर काम गर्ने कि भन्ने चाहिँ सोचहरूको पनि अलिअलि विकास हुन थालेको छ यो कसरी जान्छ हामी छलफल गर्नेछौँ त्यसपछि हाम्रा कमिटीहरू चाहिँ जस्तो अब यहाँ साथीहरूले बाध्यताले आज चाहिँ ब्यानरमा एउटा हामीले काम अर्को गर्नुपर्ने हो कहिलेकाहीँ त्यस्तो हुन्छ तर विधान सम्मेलन मार्फत चाहिँ हाम्रा कमिटीहरूलाई सानो बनाउने दुई अङ्कको बनाउने केन्द्रीय समिति जस्तो बनाउने अलिकति खुलेर छलफल गर्न पाउने कमिटीहरू बनाउने त्यसो भयो भने समस्याहरू हल गर्नका निम्ति पनि आइडियाहरू सेयर गर्नका निम्ति हामी पर्याप्त मात्रामा चाहिँ ती संरचनाहरूले काम गर्छन् भन्ने छ त्यो तलसम्म आउँदा त्यसले एउटा काम गर्ला हाम्रा कमिटीहरू पनि अहिले तदर्थ समिति बनाउनुहुन्छ तपाईँले त्यसमा त्यसको चाहिँ लिमिटेसन हुँदैन होला तर मेरो विचारमा यसको एउटा लिमिटेसनमा हामी जान्छौँ भन्ने विषयवस्तु सङ्गठनात्मक हिसाबले साथीहरूले बुझ्नुपर्ने हुन्छ भन्ने मैले साथीहरूको बिचमा राखेँ अब अलिकति पार्टीले जनतामा जाने भनेर भनेको छ जनता भनेको हो भन्ने विषयवस्तु पनि उठ्छ अब यो पार्टीमै सङ्गठित भएका साथीहरू मात्रै जनता हो कि अरू पनि जनता छन् कि या के हो भन्ने कुरो एउटा गजबको कुरो छ तपाईँहरूले पढ्नु भयो हामीले सबैले पढेको महासेतुङले जनताको परिभाषा गर्नुभएको थियो कि एकताका तपाईँले कतिको ख्याल गर्नुभएको छ जापानले चिनमाथि आक्रमण गर्यो अब त्यसपछि चिनले जापानको प्रतिरोध गर्नु पर्यो तर दुर्भाग्य चिनभित्रै जापानले आक्रमण गरेको कुरो ठिक छ भन्ने चिनियाहरू जन्मिए एकातिर राष्ट्रिय मुक्ति आन्दोलन छ अर्को चिनी जापानका विरुद्ध लड्नुपर्ने छ सबै जनतालाई जापानका विरुद्ध लड्नका निम्ति आह्वान भएको छ अर्कोतिर चिनभित्रै चिनको नागरिकता गोदीमा हालेर चिनको सार्वभौमतामाथि चिनको स्वतन्त्रतामाथि अर्को देशले आक्रमण गरेको छ यो ठिक छ भन्ने चिनियाहरू पनि देखिए अनि माओसेतुङले के परिभाषा गर्नुभयो त्यति बेला भने नागरिकता गोदीमा हालेर मात्रै चिनिया चिनिया जनता हुँदैन आजको सन्दर्भमा चिनिया जनता त्यो हो जसले जापानले आक्रमण गरेको छ त्यो बेठिक छ भनेर उभिन्छ बेठिक छ भनेर आवाज उठाउँछ बेठिक छ भनेर त्यो मोर्चामा सहभागी हुन्छ सहयोग गर्छ त्यो मात्रै चिनिया जनता हो आजको सन्दर्भमा भनेर माओसेतुङले चिनिया जनताको परिभाषा गर्नुभयो आज हामीले त्यसरी नै परिभाषा गर्ने ठाउँमा त हामी छैनौँ है त्यसरी नै क्लियर कट चाहिँ तपाईँको चाहिँ परिभाषा गर्ने ठाउँमा छन त हामी छैनौँ तर विषय के छ भने हाम्रो पार्टीले जनता भनेर पहिलो नम्बरमा हाम्रा पार्टीका सदस्यहरूको बिचमा नेताहरू जानेर सदस्यहरूको खुलेर कुरा सुन्ने कुरा राखेर हिँड्ने भन्ने छैन कुरा सुन्ने साथीहरूको सानसाना इकाइहरूमा जाने ठुलो भेला गर्ने होइन सानसाना इकाइहरूमा जाने साथीहरूको पार्टीका समर्थक शुभचिन्तकहरूको त्यहाँनिर पार्टी सदस्यहरूको कुरो खुलेर सुन्ने आलोचना होला सुझाव होला गुनासो होला केही वैकल्पिक धारणाहरू होलान् केही आइडियाहरू होलान् त्यो सबैलाई केन्द्रित गर्ने त्यसपछि दोस्रो हाम्रा जनता समर्थक भोटर्स जनताहरूको बिचमा जाने जनता दोस्रो तेस्रो शहीद परिवार भेपत्ता परिवारका जन परिवारहरू घाइतेका परिवारहरू युद्धमा दुःख पाएका साथीहरू जति छन् त्यो जनताको बिचमा जाने तेस्रो चौथो आम जनताको बिचमा पनि जाने सानसानो इकाइमा जाने आम जनताले माओवादीलाई के भन्छ धैर्यतापूर्वक त्यो भन्न लगाउने सुन्ने र त्यसलाई सङ्गठित गरेर लिएर आउने त्यहाँ थोपर्ने जबरजस्त थोपर्ने यो होइन भनेर प्रतिवाद गर्ने त्यो होइन हामी धैर्यतापूर्वक जनताको बिचमा जाने यो तिन महिनामा त्यसो भएर पार्टी अध्यक्षले पनि म सातवटा प्रदेशको सातवटा वडामा जान्छु भन्नुभएको छ होइन हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्षले पनि म पनि सातवटा प्रदेशको सातवटा वडामा तिन महिना काम गर्ने गरी जान्छु भन्नुभएको छ हामी सबै त्यसरी नै जाने भन्ने कार्ययोजना छ यहाँ चाहिँ अन्तर जिल्ला र अन्तरपालिकामा जाने भन्ने विषयवस्तु पनि छलफलको प्रक्रियामा छ सायद हाम्रो ठाउँमा पनि त्यो अलिमूर्त भएर आउला त्यस कारणले जनताको कुराकानी सुन्ने माओवादीको कुरो सुनौला अर्को सन्दर्भमा यसचोटि चाहिँ माओवादीको कुरो सुन्ने सरकारले गरेको सुशासनको बारेमा जनताले के भन्छ स्वयं माओवादीको जीवनशैली र दैनिकीको बारेमा के भन्छ हिजो हामीले इतिहासमा गरेका योगदानहरू र आजको हाम्रो व्यवहारहरूको बारेमा के भन्छ भन्ने विषयवस्तु लैजाने भन्ने छ यो चाहिँ पार्टीले गरेको निकै नै महत्त्वपूर्ण विषयवस्तु हो अब हिजोको जस्तै कागजमा हुने व्यवहारमा नहुने हुन्छ कि भन्ने कुरो चाहिँ आफैले आफैलाई प्रश्न गर्ने कुराकानी होला किन एक तहका हामी नेता भएको हुनाले
त्यो सबभन्दा बढी माथि होला त्यसपछि तलसम्म आउला आफैले आफैलाई प्रश्न गर्ने हो कागजमा राख्ने हो या तल जाने हो भन्ने विषयवस्तु चाहिँ आफैले आफैलाई प्रश्न गर्ने विषयवस्तु हुन्छ जस्तो लाग्छ तर अब अर्को त्यसको पाटो के छ भन्नु होला भने विचार व्यवहारमा अभिव्यक्त हुनुपर्छ त्यो अभिव्यक्त भएको विचारले फेरि व्यवहार मतलब विचारलाई परिष्कृत गर्ने त्यो व्यवहार चाहिँ देखिनुपर्छ यो यस्तो एउटा चेन हुन्छ त्यो चेन हाम्रो पार्टीमा टुटेको छ आजको समस्या त्यहाँ हो विचार व्यवहार अभिव्यक्त भएको छैन व्यक्त भएको व्यवहारले विचारलाई परिष्कृत गर्ने गरी योगदान गर्ने ठाउँमा हामी छैन यो चेन कसरी निर्माण गर्ने आजको हाम्रो चुनौती हो त्यसको अर्को पक्ष छ तपाईँलाई म राख्छु यति ठुलो योगदान गर्यो माओवादी पार्टीले यो राजनीति परिवर्तनमा पछिल्लो दशकमा नै मुद्दा सबै माओवादीको भन्ने छ त्यो कुरो सही पनि छ यति ठुलो रगत पसिना र आँसु बग्यो बलिदान भयो तर एकाध दशकमै माओवादी सङ्गठन त सानसानो हुँदै गयो अन्तर्विरोध हो नि मिलेन नि कुरो यो नमिलेको कहाँनिर हो भनेर खोज्नुपर्ने छ वैचारिक हिसाबले र सैद्धान्तिक हिसाबले हाम्रा मुद्दामा मुलुक चल्ने यत्रो ठुलो आन्दोलनको नेतृत्व गर्ने यति ठुलो बलिदान गर्ने तर एकाध दशकमै माओवादी पार्टी चाहिँ सानो हुने यो कुरो मिलेन यसको खोजी गर्ने यसको अध्ययन गर्ने यसको अनुसन्धान गर्ने यसको अध्ययन अनुसन्धानबाट निष्कर्ष निकाल्ने वैज्ञानिक ढङ्गबाट त्यो फाँसीफुसी तरिकाबाट झुट बोलेर उत्साहित बनाउनुपर्छ भनेर मात्रै होइन तथ्यमा गएर एउटा यो छ दोस्रो तल जाउँ हामी आज पनि विभेद त उस्तै छ नि समाजमा विभेद उस्तै छ मलाई लाग्छ विभेदका रूपहरू फेरिएका छन् तर विभेदहरू उस्तै छन् मान्छेहरू हाम्रो पर क्यापिटा इन्कम त अलिकति वृद्धि भयो भनिएको छ तर पर क्यापिटा इन्कम वृद्धि हुनाको कारण केही मान्छे बेसरी धनी भएर हो केही मान्छे बेसरी धनी भएका छन् गरिबहरू गरिब हुँदै गएका छन् भनेको धनी र गरिबको बिचमा सम्पत्तिमाथिको स्वामित्वको प्रश्नमा अत के छ त भन्दा झन् समस्या बढ्दै गएको छ भनेपछि त तल सम्पत्तिमाथिको स्वामित्व सीमित मान्छेहरूको हातमा पर्दै जाने बहुसङ्ख्यक मान्छेहरूको सम्पत्तिमा स्वामित्व कमजोर हुँदै जाने विभेद झन्पट्दै जाने कायम हुने अनि माओवादी सङ्गठन चाहिँ सानसानो हुँदै जाने सानसानो हुँदै जाने यो कुरो पनि मिलेन मिलेन नि त्यसो भने यो कहाँनिर हो त कमजोरी भएको विभेद कायम हुँदा त माओवादी सङ्गठन झन् ठुलो हुनुपर्ने त्यो विभेद हल गर्नका निम्ति तर यो त सानसानो सानसानो हुँदै गयो भनिसकेपछि यस्ता केही वैचारिक सैद्धान्तिक प्रश्नहरू छन् आजको नेपालको जमिनसँग नेपालको जनताको बिचमा आधारभूत जनताको बिचमा हामीले गएर छलफल गर्नुपर्ने अध्ययन गर्नुपर्ने अनुसन्धान गर्नुपर्ने त्यसको निष्कर्षमा पार्टीको आगामी नीति आगामी दिशा र आगामी कार्यक्रम बनाउनुपर्ने छ त्यसका निम्ति तपाईँहरूको योगदान पनि महत्त्वपूर्ण हुन्छ भन्ने विषयवस्तु मैले तपाईँहरूलाई राख्न खोजेको विषयवस्तु यहाँनिर हो यो विषयवस्तु छलफल भएन भने अनि माओवादी पार्टी त्यत्तिकै आफै अब ठुलो हुँदैन त्यत्तिकै ठुलो हुने एउटा चरण थियो यद्यपि त्यसको इतिहासमा ठुलो योगदानको जग थियो नै तर अब चाहिँ त्यत्तिकै ठुलो हुँदैन त्यसो भएको हुनाले माओवादीलाई ठुलो बनाउनका निम्ति त्यो गुणात्मक चरित्रसहितको ठुलो बनाउनका निम्ति आगामी राजनीति परिवर्तनको नेतृत्वका हिसाबले गुणयुक्त पार्टी बनाउनका निम्ति चाहिँ हामीले केही यस्ता प्रश्नहरू उठेका छन् हाम्रो आन्दोलनमा हाम्रो भविष्यसँग मुलुकको भविष्यसँग त्योसँग जोडेर हेर्नुपर्नेछ यो तपाईँ साथीहरू गोर्खाको काठमाडौँसम्म सबभन्दा नजिक भएको पालिका हो गण्डकी सबभन्दा नजिक भएको त्यसो भएको हुनाले काठमाडौँमा बस्ने घनत्व अरू पालिकाको भन्दा तुलनात्मक हिसाबले गण्डकीको बढी हुन्छ नै त्यसो भएको हुनाले यसको गण्डकीमा यसको मतदाता भावनात्मक सम्बन्ध जन्मिएको त्यो एउटा चाहिँ सम्बन्ध त छँदैछ तर हामी दैनिकको जीवन चाहिँ काठमाडौँमा बिताउँछौँ भनिसकेपछि यी केही यस्ता रिसर्चका प्रश्नहरूमा खोजका प्रश्नहरूमा अध्ययन अनुसन्धानका प्रश्नहरूमा गण्डकीका साथीहरू तपाईँ योग्य साथीहरू हुनुहुन्छ तपाईँका योगदानहरू महत्त्वपूर्ण हुनेछन् भन्ने विषयवस्तु मैले साथीहरूलाई राख्न खोजेको विषयवस्तु हो मैले तपाईँहरूलाई यति भने अरू कयौँ बाँकी विषयवस्तुहरू हाम्रो पार्टीको उपमहासचिवले राख्नुहुनेछ मैले अन्तिममा एउटै मात्रै तपाईँलाई कुराकानी राखेर म बिदा हुन्छु पोलिटिक्समा समकक्षतामा नैतिकता हुन्छ ख्याल गर्नुहोला तराजुको एउटा तुलामा तपाईँले राजनीति राख्नुभयो भने त्यसको वेट बराबर नैतिकता अर्को तुलोमा देखिनुपर्छ नैतिकता तपाईँको कमजोर भयो भने त्यो राजनीति
त्यो तास घर ढले चाहिँ ढल्छ यो कुरो पक्का। हरेक कार्यकर्ता आफ्नो तहको नेता कार्यकर्ताको बिचमा जाँदा जनताको बिचमा जाँदा तपाईँ नैतिक बल समेत सहित जानुभयो भने प्रतिकूलतामा पनि त्यहाँ केन्द्रित हुन्छ, जनता केन्द्रित हुन्छ, शक्ति केन्द्रित हुन्छ, आन्दोलन केन्द्रित हुन्छ, सहज परिस्थितिमा त केन्द्रित भइहाल्छ। तर तपाईँ नैतिकतासहित हामी जान सकेनौँ, हामी जान सकेनौँ भने भइराखेको जनशक्ति पनि गुम्छ हामीसँग। यो फटा माओवादी भएर आइराखेको छ होइन, यसले त फटाइ गरे हो नि, यसले त बेइमान गरे हो नि, यो नैतिकवान छैन नि, यो चरित्रवान छैन नि, यो पारदर्शी छैन नि भन्ने जब जनस्तरमा प्रश्न उठ्छ, तपाईँ जतिसुकै ठुलो जिम्मा लिएर जानुहोस्, जतिसुकै ठुलो दौडिने घोडा चढेर जानुहोस्, जतिसुकै त्यहाँनिर फुर्ती फार्तीको साथ जानुहोस्, जनताले हाम्रो साथ छोड्छ। यो कुरो पक्का हो। राजनीतिमा यही हो आजको चाहिँ समस्या, नेपाली राजनीतिमा नैतिकताको प्रश्न आज निकै नै गम्भीर ढङ्गबाट उठेको छ। नैतिकतामा उत्रनै पर्दैन, नैतिक प्रश्न फेस गर्नै पर्दैन, नैतिकताको प्रश्नमा जनतासँग चाहिँ जोडिनै पर्दैन। हामी त्यसै चाहिँ उकालो लागेका छौँ, त्यसैलाई सोसल स्टाटस बनाएका छौँ, त्यसैमा चाहिँ रजाइ गर्न रमाइराखेका छौँ। अनि हाम्रो आन्दोलन समग्र राजनीतिक आन्दोलन नै आज नैतिक कोणबाट तपाईँले यही हेर्नुहुन्छ नि, एउटा मान्छे नक्कली सर्टिफिकेटमा अनुसन्धानको प्रारम्भिक रिजल्टले गिरफ्तार पर्यो, राजनीतिक पार्टीका माथिल्लो तहका नेताहरूको अभिव्यक्ति सुन्नु भएन, राज्यले ठिक गरेछ, सिआइबीले ठिक गरेछ, यस्ता मान्छेहरू अरू पनि खोज्नुपर्छ भनेर बोल्ने अपेक्षा थियो नि त जनताको, त त्यो बोल्छ भन्ने अपेक्षा थियो। तर भयो कि भने यो पक्राउ गर्नु बेठिक थियो, ल्याएर कति अनैतिक कुरो गर्छौँ हामी, एउटा उदाहरणमा कति अनैतिक कुराकानी गर्छौँ। त्यसो भएको हुनाले आज मैले अन्तिममा तपाईँहरूसँग विनम्रतापूर्वक अनुरोध गरेको, नैतिकतासहित नैतिक बलसहितको राजनीति भयो भने हामी रिभाइज हुन सक्छौँ, तर नैतिक प्रश्नमा हामी खरो ढङ्गबाट उत्रन सकेनौँ भने हामी रिभाइज हुने कुरो चाहिँ मलाई लाग्छ फलामको चिउरा जस्तै लाग्छ। चपाउनु त फलामकै चिउरा चपाउने हो, तर यो विषयवस्तु हल गरिएन भने माथिदेखि तलसम्म चाहिँ निकै नै अप्ठ्यारो हुन्छ र जनताले हाम्रो पक्षमा साथ दिइराख्नुपर्छ भन्ने म चाहिँ जरुरी धेरै ठान्दिनँ। बेइमानहरूलाई साथ किन दिने, अनैतिकहरूलाई साथ किन दिने, त्यो जरुरी छैन, त्यो जुनसुकै पार्टीको होस्। म तपाईँलाई अनुरोध गर्छु यो विषयवस्तु पनि तपाईँ सम्पर्क समितिमा छलफल गर्नुहोस्, नैतिकताको प्रश्नमा खरो ढङ्गबाट उत्रेर मात्रै माओवादी पनि उमो लाग्छ भन्ने सन्देश प्रवाह गर्नुहुन्छ जनताको बिचमा जाँदा, यो विषयवस्तु पनि हामी उठाउनेछौँ। धन्यवाद। धन्यवाद आजको यस कार्यक्रमका विशेष अतिथि युवा नेता कमरेड लेखनाथ नेपालीज्यूलाई। म कार्यक्रमलाई अगाडि बढाउने क्रममा छु र मलाई यो बिचमा एउटा सानो सूचना पनि प्राप्त भएको छ। गोर्खा जिल्ला गण्डकी गाउँपालिका वडा नम्बर 8 स्थायी ठेगाना भएका हुनुभएका नानीराज श्रेष्ठका श्रीमती लक्ष्मी श्रेष्ठज्यू क्यान्सर रोग उपचारको कारणले गर्दाखेरि हस्पिटलमा उपचारत हुनुहुन्छ र उहाँलाई यतिखेर आर्थिक सहयोगको आवश्यकता परेको हुनाले गर्दाखेरि तपाईँ हाम्रो सानो सहयोगले उहाँको आर्थिक स्थितिमा उहाँको त्यो उपचारमा केही सहयोग मिल्न सक्छ, त्यो कारणले गर्दाखेरि तपाईँ हाम्रो सानो सहयोग सानो आर्थिक सहयोग गरिदिनुको लागि म अनुरोध गर्दछु र त्यसको लागि बिरामीका आफन्त प्रेम श्रेष्ठ यहीँ हुनुहुन्छ, उहाँ यो हाम्रो पहिला यस गण्डकी गाउँपालिकाको काठमाडौँ सम्पर्क समन्वय समितिको सदस्य पनि हुनुहुन्छ र उहाँसँग सम्पर्क गर्नको लागि म हात दिनु गर्दछु र उपस्थित साथीहरू हामीसँग त्यति धेरै लामो समय पनि छैन, हामीसँग कार्यक्रमका प्रमुख आजको यस कार्यक्रमका प्रमुख अतिथि कमरेड गिरिराज मणि पोखरेलज्यू हुनुहुन्छ र उहाँको मन्तव्यपछि हामीले यो कार्यक्रमलाई समापन गर्नेछौँ र हामीले अघि सुरुमा हामीले एउटा सानो सूचना पनि प्रारम्भ गरेका थियौँ, केही सानो अन्तर्क्रिया पनि गर्ने भन्ने कुराहरू, तर समय कार्यक्रममा हामीले सोचेको छ अलिकति लामो भएको कारणले गर्दाखेरि त्यो अन्तर्क्रिया मलाई जहाँसम्म लाग्छ अघि पालिकाको अध्यक्ष साकार तिमल सेनाज्यूले धेरै तपाईँ हाम्रो सम्बोधन हुने गरेर तपाईँ हाम्रो इच्छालाई सम्बोधन हुने गरेर उहाँले आफ्नो सुझावसहितको मन्तव्य पनि राखिसक्नु भएको छ, त्यो कारणले गर्दाखेरि तपाईँलाई त्यस्तो केही लागेको छ पर्सनल रूपमा अथवा एउटा समूहगत रूपमा हो भने हामी फेरि यो कार्यक्रम समापन भए पश्चात पनि गाउँपालिकाका अध्यक्ष साका तिमल सेनाज्यूसँग हामी तपाईँ फेरि बस्न सक्छौँ, त्यो कारणले गर्दाखेरि अन्तर्क्रिया कार्यक्रमको कार्यक्रम चाहिँ मैले समय अभावले गर्दाखेरि स्थगित
गरेको घोषणा गर्न चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा सम्पर्क समन्वय समितिका इन्चार्ज कमरेड लीलामणि पोखरेलज्यूलाई आफ्नो प्रशिक्षणात्मक बनाई राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका अध्यक्ष कमरेड, मञ्चमा रहनुभएका पार्टीका र निर्वाचित नेताहरू, सहभागी सबै कमरेडहरू, सबभन्दा पहिले यहाँहरू सबैलाई म अभिवादन व्यक्त गर्न चाहन्छु। केन्द्रीय समितिको आठौँ केन्द्रीय समितिको चौथो पूर्ण बैठकले हाम्रो नयाँ कार्ययोजना बनाएको छ। त्यो नयाँ कार्ययोजनालाई कार्यान्वयन गर्नको लागि जिम्मेवारी हेरफेर गरेको छ। भर्खरै मात्रै मैले उपत्यका सम्पर्क समन्वय प्रदेशको जिम्मेवारी प्राप्त गरेको छु र यस अन्तर्गतका केन्द्रीय समितिका सदस्यहरूसँग एउटा हाम्रो बैठक भयो र पाँच वर्षदेखि यो सम्पर्क समन्वय प्रदेशलाई हेरिराख्नुभएको हाम्रो दिलाराम कमरेडको विदाई भयो र मलाई त्यहाँ स्वागत गर्नुभएको थियो। हामी यो 29 गते यो प्रदेशका पदाधिकारीहरूसँग छलफल गर्दैछौँ र चाँडै यो अहिलेको नयाँ रूपान्तरणको कार्ययोजना कार्यान्वयन गर्ने योजना बनाउँदैछौँ। भर्खर काम सुरु गरेको अहिलेको परिवेशमा मलाई हिजो यो कार्यक्रमको बारेमा निम्ता दिनुभयो, आज बिहान फेरि महिला मोर्चाले चलाएको स्कुलिङमा बोल्नु पर्थ्यो, एउटै समय पर्यो, तपाईँहरूको पनि यहाँ बिहान 8 बजेदेखि उता पनि 8 बजे। तैपनि मैले यो जिम्मेवारी प्राप्त गरेको परिवेशमा म एकछिन साङ्केतिक भए पनि एकछिन म आउँछु भनेर भनेको थिएँ, ढिला भएको छ, तैपनि यो नयाँ जिम्मेवारी बुझ्ने क्रममै छु म। हिजो बागमती प्रदेशको बैठकमा इन्चार्ज कमरेड जनार्दनजीले बोलाउनु भएको थियो र त्यहाँबाट मैले निस्केपछि एउटा सामाजिक सञ्जालमा एउटा सानो स्टाटस राखेको छु, बागमती प्रदेश विशेष उपत्यकाको विशेष प्रदेश कमिटी र यो सम्पर्क समन्वय प्रदेश कमिटीले अहिलेको अभियानमा एकताबद्ध ढङ्गले हामी सबै अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। यो परिवेशमा अहिले यो गण्डकी गाउँपालिकाको काठमाडौँ सम्पर्क समन्वय समितिको यो बैठक तथा प्रशिक्षण कार्यक्रम मेरो यो जिम्मेवारी पछिको पहिलो कार्यक्रम पनि हो यो औपचारिक रूपमा। म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अहिले हामीले काम कहाँबाट सुरु गर्नुपर्नेछ भन्नेबाट म राख्न चाहन्छु। सबभन्दा पहिलो यो हाम्रो 8 महाधिवेशनको डकुमेन्ट हो, यहाँहरूसँग छ कि छैन एकताली हात उठाउनुहोस् त, कतिजनासँग छ? 2-4 जनाको हातमा छ यो। एकपटक हाम्रो अध्यक्ष प्रचण्डले के भन्नु भने डकुमेन्ट त निक्लेको छ, पेरिस डाँडामै छ यो डकुमेन्ट, मलाई परेन। यसैबाट तपाईँहरू बुझ्न सक्नुहुन्छ पार्टी कता छ र कहाँ छ भन्ने कुराको एउटा दृष्टान्त। तपाईँहरूको यत्रो यो सहभागितामा 4 जनासँग छ, एकछिन हल्ला नगरिदिनु होला, पछाडि नबोलिदिनु होला, म तपाईँहरूसँग कुरा सुनाउन आएको हुनाले
म ध्यान आकृष्ट गर्न चाहन्छु। प्रशिक्षण भनेको दिल दिमागबाट पूर्ण समय दिएर सुन्ने कुरा हो। यो एकले अर्कालाई सहयोग पनि गर्नुपर्छ सुन्नको लागि। आज म धेरै लामो समय अहिले लिन्न, तपाईँहरूको आवाजले मलाई पनि बोल्न चाहिँ डिस्टर्ब गर्छ। रूपान्तरण यहीँबाट सुरु गर्ने हो। बैठकमा आउँदा बैठक जस्तो गर्ने, सहभागी हुँदा पूर्ण ढङ्गले सहभागी हुने, कति कुरा मन परे कति कुरा मन परेन त्यसलाई व्यवस्थित ढङ्गले राख्ने दिशामा जाउँ। त्यही भएर मेरो पहिलो कुरा यो आठौँ महाधिवेशनको डकुमेन्ट सबैले खोजौँ, एकपटक सबैले पढौँ र यही विषयमा आधारित भएर यो गण्डकी गाउँपालिका काठमाडौँ सम्पर्क समय समन्वय समितिले एउटा स्कुलिङ सुरु गरोस्। पहिली गन्तव्य के हो, जाने कहाँ हो, पुग्ने कहाँनिर हो, विश्व कता गइराखेको छ, नेपाल कहाँ छ, गण्डकी गाउँपालिका कहाँ छ। गन्तव्य प्रष्ट नभइकन त्यो हिँड्नमा आनन्द हुँदैन, त्यो ऊर्जा प्राप्त पनि हुँदैन। मुख्य कुरा तपाईँ हामी यहाँ एक ठाउँ भेला भएको विचारले हो। त्यो विचार नभएको भए हामी यहाँ आउँदैनथ्यौँ। अहिले त्यो विचारको महत्त्व हामीले छोड्यौँ र अरू कुरामा लागेका छौँ। हामीहरू यो पार्टीलाई बदल्ने हो, यो नेपाली समाजलाई बदल्ने हो, नेपाललाई एउटा चाहिँ समृद्ध राष्ट्र बनाउने हो, सामाजिक न्याय र सुशासन सहितकोमा जाने हो भनेदेखि छलफल त विचारबाटै सुरु गर्नुपर्छ, सोचबाट सुरु गर्नुपर्छ। गएको केही वर्ष हेर्नुहुन्छ भनेदेखि यति ठुला ठुला परिवर्तन भएका छन्। अब आउने युगलाई एआई युग भन्छन्, आर्टिफिसियल इन्टेलिजेन्सको युग। मान्छे मेसिन जस्तो, मेसिन मान्छे जस्तो हुँदैछ। आइसिटीको त्यति नै ठुलो परिवर्तन छ। अब हामीले यो बदलिएको परिवर्तनका पश्चापहरूलाई सुन्दै, त्यसलाई पक्रिँदै, त्यसलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्छ। त्यसैले मेरो पहिलो कुरा, हामीले 21औँ शताब्दीमा समाजवादको नेपाली बाटो एउटा मोटो एउटा दिशाबोध आठौँ महाधिवेशन गरेका छौँ, तर त्यसको ठोस र मूर्त रूप चाहिँ हामी चाँडै विशेष महाधिवेशन गर्दैछौँ। त्यहाँ गएर अझ त्यसलाई हामी मूर्तिकरण गर्नेछौँ। त त्यसको लागि आफूलाई तयार गर्नको लागि अहिलेदेखि नै हामीले आफूलाई वैचारिक ढङ्गले सुसज्जित गर्नुपर्छ। यो डकुमेन्टले तय गरेको कुरा लागू गर्न थुप्रै कुरामा ध्यान दिनुपर्नेछ, तर यसको मूल कार्यदिशालाई कार्यान्वयन गर्न तिनवटा कुरामा तपाईँहरूले अहिलेदेखि ध्यान दिनु पर्यो। एउटा हाम्रो रणनीति के हो, दोस्रो कुरा हाम्रो मूल कार्यनीति के हो, र तेस्रो हाम्रो तात्कालिक कार्यनीति के हो। मैले के भने तिन नीति, रणनीति, मूल कार्यनीति र तात्कालिक कार्यनीति, यो तिन कार्यनीतिलाई हामीले बुझ्न जरुरी छ। यो अध्ययन गरेपछि तपाईँहरूलाई सजिलो हुन्छ। हामी भन्नेछौँ समाजवाद हाम्रो रणनीति हो, त्यो समाजवाद तुरुन्तै भइहाल्दैन, त्यसलाई तयारी गर्नुपर्छ। त्यस कारणले हामीले त्यसको लागि मूल कार्यनीति तय गरेका छौँ। अरू देशभन्दा भिन्न ढङ्गको छ यो हाम्रो कुरा। त्यो चाहिँ सामाजिक न्याय सहितको समृद्धि चाहिँ आधारित भएको हाम्रो मूल कार्यनीति हो। त्यो मूल कार्यनीतिलाई कार्यान्वयन गर्नको लागि यो डकुमेन्टको यहाँ तपाईँहरूले गएर हेर्नुभयो भनेदेखि पृष्ठ 40 बुँदा 7 महाधिवेशनले नै हामीले पार्टीमा के गर्ने, जवस विभाग मोर्चा र प्रतिष्ठानमा के गर्ने, उत्पादन र विकास निर्माण काम के गर्ने, शिक्षा स्वास्थ्य सामाजिक सुरक्षा कसरी अगाडि बढाउने भनेर तय गरेको छ। त्यसकारणले यो दोस्रो चाहिँ मूल कार्यनीतिलाई यी कुरामा आधारित भएर कार्यान्वयनको प्रक्रियामा जाउँ। तेस्रो कुरा, तात्कालिक कार्यनीतिको दृष्टिकोणले आज हामीले गर्नुपर्ने
छवटा काम पहिलो काम शांति प्रक्रिया का काम अझै पूरा भएका छैनन् एउटा काम दोस्रो कुरा यो महान जनयुद्ध र जनआन्दोलन हुँदै अरु उत्पीडित समुदायको आन्दोलनको समवेत प्रयत्नमा हामीले जो युगान्तकारी परिवर्तन गर्यौँ ती उपलब्धिहरूलाई रक्षा गर्नुपर्नेछ गणतन्त्र संघीयता धर्मनिरपेक्षता समानुपातिक समावेशिता समाजवाद उन्मुखतालाई रक्षा गर्नु छ हाम्रो दोस्रो काम यो हो तेस्रो काम हाम्रो राष्ट्रिय स्वाधीनताको जगेर्ना गर्नुपर्नेछ हामी जुन भू राजनीतिमा छौँ तपाईँले सुनिराख्नु भएको छ अहिले म धेरै दृष्टान्त दिन चाहन्न एउटा राष्ट्रपतिको निर्वाचन अगाडि को को नेपालमा आए ककलले के गतिविधि गयो भने सूक्ष्म हेर्नुभयो भने पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ हामी त्यस्तो भू राजनीतिक अवस्थितिमा छौँ हामीहरू सबैका ध्यान गएका छन् र हाम्रो देशलाई चाहिँ आफ्नो क्रीडास्थल बनाउन खोजिराखेका छन् यो बेलामा हाम्रो एउटा महत्त्वपूर्ण कार्यभार यहाँनिर छ अर्को कुरा हामीले यतिखेर ठुलो परिवर्तन त भयो तर जनताले दैनिक जीवनमा परिवर्तनको अनुभूति गर्न पाएका छैनन् अघि लेखनाथ कमरेडले पनि केही विषय राख्नु भएको छ नयाँ ढङ्गले विभेदहरू आएका छन् असमानताहरू आएका छन् उत्पीडन छ त्यो शोषण उत्पीडन सबै अन्त भएको छैन र यतिखेर हामीले यतिखेर सुशासन हामीले सामाजिक न्याय र समृद्धिमा आधारित भएर काम गर्नुपर्छ र परिवर्तनको अनुभूति जनतालाई दिलाउनुपर्छ नयाँ जीवनको चाहिँ सुनिश्चित हामीले गर्नुपर्छ हाम्रो यतिखेरको चौथो काम यो हो पाँचौँ काम अहिले पछिल्लो आठौँ केन्द्रीय समितिको चौथो पूर्ण बैठकले तय गरेको यो चाहिँ कार्ययोजनालाई कार्यान्वयन गर्नुपर्नेछ त्यसमा दुईवटा माइल स्टोनहरू छन् एउटा हामीले अहिले तिन महिना पछाडि हामीले विधान सम्मेलन गर्नुपर्नेछ र हाम्रो भद्र गोल भएको हाम्रो जो चाहिँ सङ्गठन पक्ष छ त्यसलाई हामीले बदलेर एउटा ठिक दिशा दिनुपर्नेछ त्यसको लगत्तै हामीले फेरि विशेष महाधिवेशन गरेर यो कार्यदिशाले तय गरेको कुरालाई सूक्ष्म ढङ्गले चाहिँ कार्यान्वयनको तहमा पुर्याउनु पर्नेछ छैटौँ कुरा हामीले अब किन समाजवाद नै नेपालको लागि समाधान हो यो विभिन्न देशमा समाजवादको चाहिँ प्रयोग भयो त्यहीबाट हामीले सिक्ने कुरा के हो किन एउटा सोभियत सङ्घमा समाजवादी क्रान्ति भयो र त्यो पुँजीवादमा पतन भयो ती सबैबाट हामीले सिकेका कुरा के हुन् यो विश्व नयाँ ठाउँमा पुगेको बेलामा समाजवाद कसरी प्राप्त हुनसक्छ र नेपाली विशेषताको समाजवाद कस्तो हुन्छ तात्कालिक ढङ्गले यी छवटा कुरामा हाम्रो ध्यान केन्द्रित गर्नुपर्छ मैले यो यसले तय गरेको तीन नीतिको कुराकानी गरेँ अब यो कार्यदिशालाई कार्यान्वयन गर्नको लागि हामीले तिनवटा औजारहरूमा हामीले ध्यान दिनुपर्छ एउटा सडक हो एउटा सदन हो र एउटा सरकार हो अहिले सरकारबाट एउटा सकारात्मक पहलहरू भएका छन् र फेरि एकपटक भित्र बाहिर आशाका केही तरङ्गहरू सिर्जना भएका छन् यसलाई तार्किक निष्कर्षमा पुर्याउँदै यसलाई विस्तार गर्दै यसलाई अगाडि बढाउनु पर्ने अहिलेको आवश्यकता छ अध्यक्ष र वरिष्ठ उपाध्यक्ष सहितको टिम चाहिँ अहिले सरकारमा छ र यो पार्टीको कोणबाट एउटा अन्तिम अवसर हामीले पाएका छौँ भनेर नेतृत्वले भनेको कुरा तपाईँले सुनि नै राख्नु भएको छ त्यही कारण सरकारले गरेका ती राम्रा कामलाई जनताको बिचमा पुर्याउनु पर्नेछ अर्को सदन हो सदनलाई जनताको कुरा पुर्याउने एउटा महत्त्वपूर्ण ठाउँ हो तेस्रो कुरा औजारको रूपमा हामीले छोडिरहेको कुरा चाहिँ सडक छोडेका छौँ हामीहरूले हामी आन्दोलनमा छैनौँ हामी मुद्दा आधारित सङ्घर्षहरू गरिराखेका छैनौँ त्यसकारणले तीन नीतिसँगै चाहिँ तीन औजार सरकार सदन र सडक यसलाई जोड्नुपर्छ अर्को तिनवटा मोर्चालाई पनि हामीले ठिक ढङ्गले लैजानुपर्छ त्यसमध्ये पहिलो हो पार्टीलाई रूपान्तरणको प्रश्न दोस्रो हो हामी कार्यनैतिक अहिले चाहिँ मोर्चा बनाएर काम गर्छौँ नेपाली काङ्ग्रेस जसपा सहित चाहिँ हामी सरकारमा छौँ र अगाडि बढिराखेका छौँ
यो बेलामा हामीले अर्को समाजवादी मोर्चा निर्माणको दिशामा गएका छौँ, तपाईँहरूले सुनिसक्नु भएको छ। र चाहिँ त्यो कार्यनैतिक मोर्चा, रणनैतिक मोर्चा र पार्टी, यो तिनैवटा क्षेत्रमा हामीले कामलाई लैजानुपर्छ। त्यसले मेरो आजको यो कार्यक्रममा एउटा महत्त्वपूर्ण पक्ष चाहिँ यो आठौँ महाधिवेशनले तय गरेको यो राजनीतिक कार्यदिशामा आधारित भएर हामी सबैले सोच्न थालौँ। दोस्रो कुरा, हामीले 77 अन्ततिर 77-78 गएर हामीले के भन्यौँ भने यो सङ्गठनात्मक क्षेत्रको यथास्थितिवादलाई नभत्काउने हो भने हामी माओवादी पार्टीलाई बचाउन सक्दैनौँ। र माओवादी पार्टीलाई हामीले बचाएनौँ भनेदेखि यत्रो ठुलो जो सङ्घर्षबाट हामीले प्राप्त गरेको जो कुरा छ त्यो त गुम्छ गुम्छ, राष्ट्र अर्को ठाउँमा पुग्छ। यसकारण अरू कसैले यो ठाउँ लिन सक्दैनन्। आफू बदलिँदाखेरि यही पार्टीले मात्रै त्यो ठाउँ लिन सक्छ। त्यसैले हामीले के भन्यौँ भन्दाखेरि हामीले सङ्गठनात्मक क्षेत्रको यथास्थितिवादलाई भत्काउँ भनेर हामी आठौँ महाधिवेशन गएका थियौँ। यो सङ्गठनात्मक क्षेत्रको यथास्थितिवाद भत्काउने भनेको के हो कमरेडहरू? पहिलो कुरा, हामीले विचारको विकास गरेनौँ। हिजो जनयुद्धको बेलामा माओवादी एउटा वैकल्पिक शक्ति थियो, साना साना भाटे कारबाहीले पनि एकदमै उत्प्रेरित गर्थ्यो मान्छेहरूले। 64 चुनावमा त्यत्तिकै 32% मत त माओवादीलाई दिएको होइन नि, काठमाडौँ भ्यालीभित्र पनि त्यत्रो समर्थन हामीले प्राप्त गरेका थियौँ। गोर्खाको मात्रै या रुकुम रोल्पाको मात्रै कुरा त होइन नि त्यो त, किनभने त्यो एउटा त्यस्तो शक्तिको रूपमा विकास भएको थियो। अहिले गएको 15 हामीले राम्रोसँग विचारको विकास गरेनौँ। एक प्रकारले भन्नुहुन्छ भने हाम्रो पार्टी स्कुल पनि चलेन, हाम्रा छलफलका प्रक्रियाहरू सबै चाहिँ रुके। यत्रो ठुला परिवर्तन भएको छ अनि ती फेसबुकका केही टुक्रा टाक्री खालका सूचना दिएर जिन्दगी चल्छ, क्रान्ति हुन्छ, पार्टी चल्छ? आफै सोच्नुहोस् त एकपटक। त्यस कारणले पहिलो कुरा, सङ्गठन क्षेत्रको यथास्थितिवाद भत्काउने भनेको अघि मैले भनेको पहिलो कुरासँगै सम्बन्धित हो यो, कि विचार दृष्टिकोणलाई स्पष्ट हुने प्रक्रियाहरू सुरु गर्नु पर्यो, बुझ्ने कोसिस गर्नु पर्यो, छलफल गर्न थाल्नु पर्यो। पहिलो। दोस्रो कुरा, हामीले हाम्रो पार्टीलाई विधि र पद्धतिमा चलाउनु पर्यो। यो विधि र पद्धतिमा नचलेको, भद्दा कमिटीहरू बनाएको, ठिक ढङ्गले चाहिँ प्रणालीमा नहिँडेको पार्टी हाम्रो पार्टी हो। हामीले आठौँ महाधिवेशनबाट के भन्यौँ, हामी जनवादी केन्द्रीयता र सङ्गठन क्षेत्रमा अब विधि पद्धतिमा जान्छौँ भनेर भनेका छौँ। पद्धति र प्रणालीमा हामी हिँडेका छैनौँ। त्यसले दोस्रो कुरा, हामीले त्यो प्रणालीमा हिँड्ने काम गर्नु पर्यो। तेस्रो कुरा, सांस्कृतिक ढङ्गले चाहिँ हामी निकै खत्तम भएका छौँ, निकै बिग्रिएका छौँ, यति धेरै प्रदूषित भएका छौँ हामीहरू, त्यसको हिसाब छैन। भ्रष्टीकरण व्याप्त छ, वैचारिक मात्र कुरा भएन, सांस्कृतिक ढङ्गले पनि। त्यस कारणले हामीले यो बाहिरको भ्रष्टाचारमा सरकारको तर्फबाट सङ्घर्ष उठिरहेको छ भने त्यसमा एकबद्धता जनाउनुपर्छ, खुसी प्रकट गर्नु, त्यतिले मात्र पुग्दैन, बाहिरको सङ्घर्षलाई भित्र पनि व्यवस्थित ढङ्गले लैजानुपर्छ। भित्र सफा नभए बाहिर हुँदैन, बाहिरले भित्रलाई, भित्रले बाहिरलाई प्रभावित पार्छ। त्यस कारणले दोस्रो कुरा, हामीले भ्रष्टाचार लगायतका विविध विषयमा व्यवस्थित ढङ्गको सङ्घर्ष गरेर सांस्कृतिक रूपान्तरणलाई हामीले चाहिँ माथि उठाउनुपर्छ। चौथो कुरा, हामीले हाम्रो वर्ग छोड्यौँ, हामीले उत्पीडित समुदाय छोड्यौँ। हामी अरू वर्गको विश्वास लिन्छौँ भनेर गयौँ, त्यो वर्गको पनि पाएनौँ, आफ्नो वर्ग पनि छोड्यौँ। एकपटक फेरि त्यो वर्गसँग गाँसिनु पर्यो, त्यो उत्पीडित समुदायसँग हामी गाँसिनु पर्यो। यो चार काम जब हामी गर्छौँ त्यसले निश्चित रूपमा त्यो यथास्थितिवादलाई भत्काउने प्रक्रिया अगाडि बढाउँछ र सङ्गठनात्मक क्षेत्रमा रूपान्तरणको प्रक्रिया अगाडि बढ्छ। त्यो माथिबाट तलसम्म जान्छ र फेरि तलबाट माथि आउने प्रक्रिया पनि अगाडि बढ्दछ। त्यसैले हामीले गर्नुपर्ने अर्को हाम्रो महत्त्वपूर्ण काम भनेको चाहिँ यो सङ्गठनात्मक क्षेत्रको यथास्थितिवादलाई भत्काउने हो। अर्को, यतिखेर हामीले आठौँ केन्द्रीय समितिको यो चौथो पूर्ण बैठकले तय गरेको 3 अभियानलाई पूर्ण रूपमा सफल पारौँ। यसमा अहिले 6 डकुमेन्ट छ, म अहिले वाचन गर्न भ्याउँदिनँ, ढिला पनि भएको छ। तपाईँहरूले आगामी दिनमा सर्कुलर पनि पाउनुहुन्छ, त्यहाँबाट पनि तपाईँहरूले हेर्नुहुन्छ। त
तपाईहरु सबै यो अभियानसँग कुनै न कुनै ढङ्गले गाँसिनु पर्छ। यसको तीन महिने अभियानलाई पूर्ण रूपमा सफल पार्नको लागि एउटा संगठन निर्माणमा परिचालनमा हामीले ध्यान दिनु पर्यो। यो अभियानको एउटा महत्त्व नेता र कार्यकर्ताकै सम्बन्ध टुटेको छ, एउटा त्यो कडीलाई जोड्नु पर्यो र त्यो कार्यकर्ता र जनता पार्टी र जनताको बिचको सम्बन्ध टुटेको छ। स्टालिनले के भन्नुहुन्छ, पार्टी र जनताको माछा र पानीको जस्तो सम्बन्ध हुन्छ, त्यो टुट्यो हाम्रो, हामीले त्यो सम्बन्धलाई जोड्नु छ। त्यसकारणले हामी सबैको घर घरमा पुग्ने गरी यो अभियानलाई लैजान खोजेका छौँ। हामीहरूले एक ठाउँमा आओले एउटा मान्छेलाई पनि नछोडिकन आफ्नो कुरा सुनाऊ भन्नुहुन्थ्यो क्या अभियानको बेलामा, अहिले सबैका घरमा पुग्ने अभियान हो यो। एक प्रकारले हामीलाई रिचार्ज गर्ने प्रक्रिया हो, मोबाइलमा चार्ज सिद्धेपछि तपाईँ मोबाइल रिचार्ज गर्नुहुन्छ, आफू चाहिँ रिचार्ज भइराखेको छैन। जनताको सम्बन्धको कोणबाट हेर्दाखेरि यो अभियानले हामीलाई त्यहाँ जोड्दछ। यो प्रक्रियामा हामी हाम्रो पार्टीलाई सङ्गठनलाई हामी निर्माण गर्छौँ, व्यवस्थित ढङ्गले छलफल गर्छौँ। दोस्रो कुरा जनसम्बन्ध र जनपरिचालनमा ध्यान दिन्छौँ। तेस्रो कुरा उत्पादन तथा जनसेवा सम्बन्धी कामलाई व्यवस्थित गर्छौँ। चौथो कुरा प्रचार तथा प्रकाशनमा ध्यान दिन्छौँ। प्रचार र प्रकाशनको कोणबाट प्रविधि मैत्री छैनौँ हामीहरू, सबभन्दा कमजोर पार्टी कुनै छ भनेदेखि हामी नै छौँ। अहिले अरू पार्टीहरू यी प्रविधिहरूको क्षेत्रमा अलिकति चाहिँ आफूलाई विकास गरेर आइराखेका छन्, जनता हिजोको ठाउँमा त छैनन्। त्यसकारणले हामीले यो सबै पक्षलाई हेरेर हामीले आफूलाई प्रविधि मैत्री बनाउँछ र हामीले गरेका काम जनतामा पुग्ने गरी व्यवस्थित ढङ्गले यसलाई लैजानुपर्छ। अहिले पार्टी उपाध्यक्ष अग्नि सापकोटाको नेतृत्वमा यो कामलाई व्यवस्थित ढङ्गले लैजाने कार्य विभाग पनि भएको छ। तपाईँहरूको यो पालिका, यो सम्पर्क समन्वय समिति सबै यो अभियानसँग गाँसिनुपर्छ। र अर्को कुरा हो, नियमित रूपमा रिपोर्टिङ तथा अनुगमन हामीले गर्नुपर्छ। हामी यो कामहरूमा पनि हामी छुटिराखेका छौँ, टुटिराखेका छौँ। अहिले हामीले कामलाई अगाडि बढाउँदा ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण पक्ष भनेको हामीले स्कुलिङको कामलाई चाहिँ व्यवस्थित गर्नु पर्यो। स्कुलिङ नियमित एउटा प्रक्रिया हो, स्कुलिङलाई हामीले ठिक ढङ्गले अगाडि बढायौँ भनेदेखि वास्तवमा त्यो विचारको सङ्कट पनि आउँदैन, ठुला ठुला छलफल गर्ने प्रक्रिया पनि अगाडि बढ्दछ। त्यसलाई पार्टी स्कुललाई व्यवस्थित गर्ने सन्दर्भमा हामीले काम कहाँबाट सुरु गर्ने भन्ने सन्दर्भमा पनि अहिले धमाधम हामी सबैतिर छलफलको प्रक्रियाहरू अगाडि बढाइराखेका छौँ, छलफल गरिराखेका छौँ, क्लासहरूलाई व्यवस्थित गरिराखेका छौँ। अहिले मैले तपाईँहरूसँग यहाँ कुराकानी गर्दाखेरि पनि म एउटा पार्टी स्कुलको एउटा कामबाटै आएको हुँ, तपाईँहरूलाई पनि त्यो प्रक्रिया जोड्न चाहन्छु। निरन्तर वैचारिक प्रशिक्षण, कहिलेकाहीँ टुक्रा टाक्री प्रशिक्षणले पुग्दैन, यो निरन्तर चल्नुपर्ने प्रक्रिया हो। अर्को माथिदेखि तलसम्म व्यवस्थित पाठ्यक्रम बनाउने, मूल्याङ्कन गर्ने र प्रशिक्षण कार्यक्रम विस्तार गर्ने। अब कुनै नेतृत्वको विकासको कुराकानी गर्दा उसले पार्टी स्कुलमा भाग लिएको छ कि छैन, उसले न्यूनतम चेतना स्तर चाहिँ प्राप्त गरेको छ कि छैन, त्यसलाई पनि मूल्याङ्कनको मापन बनाउनु पर्ने हुन्छ। हामीले निरन्तर सिकाइ र अनुकूलताको गर्नुपर्छ। हामी स्कुलमा कक्षा कोठाको रूपान्तरण भन्छौँ, पार्टी जीवनमा आइसकेपछि यसलाई रूपान्तरण गर्ने प्रक्रिया एकदम व्यवस्थित ढङ्गले यसलाई लैजानुपर्छ। हामीले अहिले हामी के देख्छौँ भने हाम्रा कक्षाहरूमा एकातिर वर्तमान जिन्दगीको बारेमा क्लास भइरहेको छैन, सैद्धान्तिक कुरा मात्रै भइराखेको छ, त्यसले आजको जिन्दगीबारे पनि हामीले छलफल गर्नु पर्यो। अर्कोतिर युवाहरूलाई बढीभन्दा बढी सहभागिता गराउनु पर्यो, युवाहरू अर्कै ठाउँमा पुगेका छन्, तपाईँ हामी सबैले देखिराखेका छौँ, आफ्नै घर वरिपरिबाट पनि हेरौँ, तपाईँहरूको यहाँ आउँदा सापेक्षतामा युवा सहभागिता नै देखेको छु मैले यहाँ आइपुग्दाखेरि। तर राष्ट्रिय रूपमा पार्टीको स्थिति हेर्दाखेरि त्यो एउटा ठुलो खाडल छ। अर्को यो स्कुलिङ भनेको सङ्गठन सुदृढीकरण, शुद्धिकरण र रूपान्तरणको लागि हो भन्ने बुझ्नुपर्छ, त्यो बिना सकिँदैन। र अर्को कुरा, जनसमुदायको चेतना स्तर माथि उठाउन, जनसमुदायलाई परिचालन गर्न र समाजवादको आधार तयार गर्नको लागि पनि यो स्कुलिङ एकदमै जरुरी छ। अर्को एउटा कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु, त्यो के हो भन्दाखेरि, हामीले अहिले पार्टीमा हाम्रो जीवनशैलीबारे पनि छलफल प्रारम्भ गर्नुपर्छ। हामी हाम्रो जीवनशैली कस्तो छ, हामी कति बजे उठ्छौँ, हामी कति बजे सुत्छौँ,
जसको बिहान सबैले फेसबुकबाट सुरु हुन्छ र राति सुत्ने बेला पनि फेसबुकमा उसको चाहिँ सुताइ हुन्छ, जीवन त आधी रूपमा बिग्रियो भन्ने अध्ययनले देखाउँछ। अन्तिम फेसबुकमा जे हेर्दै जान्छ रातभरि सपनामा त्यसैले सताइराख्छ। अहिले जो डिप्रेसनका समस्या आएका छन् तपाईँ हेर्नुभयो भनेदेखि के कारणले भएको छ, यस्तो पुँजीवादले हामीलाई लखेटिराखेको छ, वामपन्थ सिद्ध्याउन खोजेको छ र उसले हाम्रो फुड ह्याबिट बनाइदिएको छ। हामी उपभोक्तावादको एउटा यस्तो चङ्गुल र चक्रव्यूहभित्र पसेका छौँ। तपाईँका घरका छोराछोरीहरू अहिले स्कुल जाने बेलामा के रुचाउँछन्, नयाँ पुस्ताहरूका सोच के छन् त्यो हेर्नुभयो भनेदेखि यति ठुलो समस्याको बिचमा नेपाली समाज आइरहेछ। यसले हाम्रो आन्दोलनमा पनि ठुलो सङ्कट ल्याउनेछ। हामी आधुनिक कुरा त पक्रिराखेका छौँ, हाम्रा प्राचीन कुराहरू जो वैज्ञानिक र भौतिक छन् ती पक्रिराखेका छैनौँ हामीहरूले। हाम्रो आफ्नै खोजी हुने योग ध्यान हाम्रो जीवनशैलीमा आएका छैनन्, हामीले एक्सर्साइज गरेका छैनौँ, हामीले ह्याप्पी हार्मोन्स कसरी आफैभित्र निर्माण हुन्छ भनेर छलफल प्रारम्भ गरेका छैनौँ हामीहरूले। त्यस कारणले म तपाईँहरूलाई यी अन्य कुरासँगै चाहिँ हाम्रो जीवनशैलीको बारेमा पनि राम्रोसँग छलफल गरौँ। एकपटक आफ्नो कथा सङ्ग्रह तयार गरेपछि गोर्कीले लियो टल्स्टय एकदम वृद्ध अवस्थामा हुनुहुन्थ्यो, आफ्नो कथा सङ्ग्रह दिन जानुभएछ। अनि लियो टल्स्टयले के भन्नुभयो भने मैले तिम्रो कथाहरू पढेको छु तर मलाई तिम्रो कथाभन्दा तिम्रो जिन्दगी मलाई मन पर्यो भनेर भन्नुभयो। यो माओले तिनवटा ठुला क्रान्ति गरेपछि के भन्नुभयो, क्रान्तिको पहिलो निशाना आफैलाई बनाऊ भन्नुभयो, सेल्फ सुड बी द टार्गेट अफ रिभोल्युसन भन्नुभयो। हामीले के बुझ्नुपर्छ भनेदेखि अघि नैतिकताको कति ठुलो खडेरी परेको छ भन्ने कुरा अघि चर्चा भइसकेको छ। यस्ता ढङ्गका राजनीतिक पार्टीहरू छन् नैतिक मूल्य मान्यतालाई खत्तम गरिराखेका छन्, यसको बाहक पनि माओवादी पार्टी बन्यो भने मात्रै समाज चाहिँ खँदिलो हुन्छ, समाजलाई ठिक ढङ्गले अगाडि बढाउन सकिन्छ। म पहिलो कार्यक्रममा यो जिम्मेवारीपछि तपाईँहरूकोमा आएँ, म यो पालिकालाई बिर्सिने छैन, मेरो दिमागमा बस्नेछ। यहाँ हाम्रो पालिकाको अध्यक्षको अघि कुरा सुने, अहिलेको हाम्रो कार्ययोजनाले हामीले जितेका सबै पालिकालाई नमुना बनाउने उद्घोष गरेको छ। यो बैठकले पनि र पालिकाको योजनामा पनि साँच्चै त्यसलाई नमुना कसरी बनाउने, भोलि भोट किन्नुपर्ने अनि त्यसपछि त्यस्तै ढङ्गका चाहिँ मान्छे उम्मेदवार बनाउनु पर्ने स्थितिबाट उसले एकपटक गणेशमानले लट्ठी उठाए पनि जित्छ भन्नुहुन्थ्यो नि, जसलाई उठाउँदा पनि जित्ने त्यस्तो ढङ्गले पार्टी बनाऊँ, त्यस्तो ढङ्गले काम गरौँ। त्यस कारणले यो गण्डक गाउँपालिकालाई नमुना बनाउने कुरा पनि हाम्रो कार्ययोजनामा परोस्, व्यवस्थित ढङ्गले होस्। त्यो बनाउनलाई पार्टीमा जिम्मेवारीको कोणबाट मेरो हिस्सामा के पर्छ, मैले के गर्नुपर्छ, म तपाईँहरूसँग रहने विश्वास दिलाउँछु। म अहिले यो बिचमा विराटनगर महानगरपालिकाले लाहानले यहीँ उत्तर गयाले यो रसुवाको त्यस्तै किसिमले चाहिँ यो दैलेखको चामुन्नाले मलाई बोलाएको थियो यी विभिन्न कार्यक्रमहरूमा। हाम्रा निर्वाचितहरूलाई सुरुमै लोकल सरकारलाई सक्षम बनाउने सन्दर्भमा जुन सुरुको ओरिएन्टेसन भयो मैले त्यहाँ शिक्षा स्वास्थ्यको कोणबाट मैले कार्यपत्र प्रस्तुत गरेको थिएँ। अहिले मलाई के लागिरहेछ भन्दाखेरि यदि आर्थिक स्वतन्त्रताको अभियानलाई हामीले ठिक ढङ्गले अगाडि नबढाउने हो, जनतालाई परिवर्तनको अनुमति नदिलाउने हो, हाम्रा बाँझा जमिनहरूलाई हामीले उत्पादनशील नबनाउने हो, भारतले चामल निर्यातमा प्रतिबन्ध लगाएको बेलामा खाद्य सम्प्रभुतालाई रक्षा गर्ने गरी हामी अगाडि नबढ्ने हो भनेदेखि हामी धेरै टिक्न सक्ने हालतमा छैनौँ। त्यस कारणले आर्थिक स्वतन्त्रताको अभियानलाई विस्तार गऱ्यौँ भने यी उपलब्धि जगेर्ना हुन्छन्। त्यस कारणले एउटा मेरो यो क्षेत्रमा म अभियानमा लागिराखेको छु। दोस्रो कुरा, शिक्षा स्वास्थ्यमा काम गरेको व्यक्तिको हैसियतले अहिले शिक्षालाई नयाँ ढङ्गले परिवर्तन गर्नुपर्छ। त्यसो गर्दाखेरि यतिखेर डिजिटल लिट्रेसीको चाहिँ एउटा प्लेटफर्म तयार गर्नुपर्छ। अब अक्षर ज्ञानको कुरा गरेर पुग्दैन, हामीहरूले कार्यस्थलको ज्ञान मात्र दिएर पुग्दैन, हामीले त्यो सबैलाई नेतृत्व गर्न चाहिँ डिजिटल लिट्रेसीको अभियान चलाउनुपर्छ भनेर लागिराखेको छु। यो
निर्वाचित साथीहरूलाई पनि सम्पर्क समन्वयका साथीहरूलाई पनि यो अभियानलाई व्यवस्थित ढङ्गले लैजानको लागि म तपाईँहरूको साथमा रहने विश्वास दिलाउन चाहन्छु। र कुनै पनि कार्यक्रमका यस्ता भेला सम्मेलनहरूका दुई उद्देश्य हुन्छन्। एउटा कार्ययोजना बनाउने हो, कार्ययोजनाको सन्दर्भ हामीले यति कुरा तपाईँहरूको बिचमा राख्यौँ। अघि पालिका अध्यक्षले व्यवस्थित ढङ्गले त्यहाँका समस्या र आफूले चालेका कदमबारे भनिसक्नु भएको छ, त्यसलाई व्यवस्थित गरौँ। दोस्रो यस्तो भेलाको उद्देश्य भनेको नेतृत्व चयन गर्ने हुन्छ, बदलिएको परिस्थितिमा ठिक ढङ्गले काम गर्ने नेतृत्व छान्नुहोस्। म यो शुभकामना व्यक्त गर्दै बिदा माग्छु। अभिवादन, लाल सलाम। धेरै धेरै धन्यवाद आजको यस कार्यक्रमका प्रमुख अतिथि नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा सम्पर्क समन्वय समितिका इन्चार्ज कमरेड विराजमान पोखरेलज्यूलाई। म अब कार्यक्रमलाई कार्यक्रमको हामी अन्तिम क्षणमा आइपुगेका छौँ। मात्र हामीसँग केही समयमा केही बेरमै हामी यो कार्यक्रमलाई सम्पन्न गर्न गइरहेका छौँ। साथीहरू, त्यहाँ चिया पनि हामीले चिया र कुकिजको व्यवस्था पनि गरेका छौँ। त्यो अलिकति होला नगरिकन त्यो चिया पनि लिइदिनु होला। र यसै बिचमा गाउँपालिकाका अध्यक्ष आदरणीय सागर तिमल सिन्हाज्यूले तपाईँलाई त्यस्तो किसिमका केही लागेको छ, त्यस्तो किसिमका केही समस्याहरू छन् भने छोटो रूपमा विषय नदोहोरिने गरेर छोटो रूपमा केही अन्तर्क्रियाका विषयहरू उठान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। छोटो रूपमा स्थानीय सरकार, जुन गण्डकी गाउँपालिकाको अध्यक्ष यहीँ हुनुहुन्छ, स्थानीय सरकारको विषयमा र को साथसाथै नेकपा माओवादी केन्द्रको हाम्रो पार्टीको विषयमा पनि त्यस्ता किसिमका केही हाम्रा गुनासाहरू छन् भने कृपया छोटो रूपमा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तो केही छ भने कार्यक्रमका प्रमुख अतिथिज्यूले ढिलो भयो भनेर भनिसक्नु भएको छ र त्यस्तो किसिमका केही गुनासाहरू पनि आउला जस्तो मैले देखिरहेको छैन। त्यस्तो गुनासाहरू छन् भने यो तपाईँ हाम्रै पालिका हो, तपाईँ हाम्रै सङ्गठन हो, तपाईँ हाम्रै सम्पर्क समन्वय समिति हो। त्यो कारणले गर्दाखेरि तपाईँ हामी फेरि पनि यस्ता कार्यक्रमहरू आयोजना गरेर फेरि पनि त्यो कार्यक्रमका बिचमा त्यस्ता किसिमका समस्याहरूको समाधान गर्नपट्टि हामी लाग्नु